ओके, गुड इभिनिङ सबैजनालाई। नमस्कार सबैजनामा। र आज हामी अस्ति शनिबार, यो गत हप्ता शनिबारको यहाँ तपाईँले डेट पनि देखिनु भएको छ। गत हप्ता शनिबार असो 16 गते शनिबार हामीले हाम्रो फेसबुक पेज मार्फत अनलाइन इक्जामका लागि सबै विद्यार्थीलाई दुईवटा प्रश्न दिएका थियौँ। एउटा नेपाल बैंक लिमिटेडको तह 3 को प्रश्न र अर्को चाहिँ नेपाल राष्ट्र बैंकको सहायक द्वितीय पदको प्रथम पत्रको नमुना परीक्षाको प्रश्न पत्र तपाईँलाई सार्वजनिक गरेका थियौँ। प्राविधिक कारणले सो दिन हामीले त्यसको पृष्ठपोषण कक्षा गर्न पाएनौँ र तिनै प्रश्नको बारेमा आजको हाम्रो यो सेसनमा प्रश्नोत्तर सेसन छलफल गर्ने भएका छौँ आज हामी। र त्यस पछाडि अर्को जानकारी तपाईँहरूलाई, र अर्को जानकारी चाहिँ भोलि बेलुका 6 बजे हामी आज र भोलि हुने नेपाल राष्ट्र बैंकको जुन परीक्षाको जुन परीक्षा हुँदैछ, आज पनि भयो फर्स्ट पेपर, भोलि पनि हुँदैछ अर्को पेपरको इक्जाम, र त्यो दुईटै पेपरको प्रश्नोत्तर क्लास चाहिँ हामी भोलि बेलुका 6 बजेबाट गर्ने भएका छौँ। नेपाल राष्ट्र बैंकको इक्जाम दिइरहनु भएका विद्यार्थी सहभागीहरूले भोलि बेलुका 6 बजेबाट हामीसँग जोड्न सक्नुहुनेछ। त्यो जोडिनुको लागि यो अहिले तपाईँलाई जुन मिटिङ आइडी र पासवर्डमा तपाईँहरू अहिले जोडिनु भएको छ जुममा, र उहाँहरू जोइन गर्न सक्नुहुनेछ भने युट्युबबाट र फेसबुकबाट लाइभ हामीलाई देखिरहनु भएका विद्यार्थीहरूले भने हाम्रो यो फेसबुक पेजमा दिएको मिटिङ आइडी र पासवर्डमा तपाईँ जोइन गर्न सक्नुहुनेछ। यसको सूचना, थप सूचना पनि मिटिङ आइडी र पासवर्ड सहित भोलि बेलुका हाम्रो फेसबुक पेजमा हेर्नुभए पनि हुन्छ। प्रश्नसहित भोलि बेलुका 5 बजेतिर हाम्रो फेसबुक पेजमा जुमको मिटिङ आइडी र पासवर्ड र सँगसँगै सोको क्वेसनहरू पनि त्यहाँ राखिनेछ र भोलि बेलुका हामी 6 बजे जोइन गर्नेछौँ। आजको यो प्रश्नपत्रमाथि छलफल गर्नको लागि मैले अघि जानकारी गराएअनुसार आदरणीय प्रदीप खतिवडा सर जोइन गर्नुभएको छ। म सरलाई वेलकम गर्छु र सरलाई अनुरोध गर्छु आजको पहिलो सेसन नेपाल बैंक लिमिटेड तह 3 को प्रश्नोत्तर र त्यस पछाडि नेपाल राष्ट्र बैंक को प्रथम पत्र को जुन प्रश्न हामीले गत हप्ता शनिबार दिएका थियौँ त्यो प्रश्नमाथिको छलफल, र यो राष्ट्र बैंकको फर्स्ट पेपरको क्वेसन आन्सरको माथि छलफल गर्नुको प्रमुख कारण चाहिँ अन्य बैंकको परीक्षाका लागि पनि धेरै प्रश्नहरू को क्वेसनको स्ट्यान्डर्ड लेभल र ती प्रश्नहरू पनि धेरै नै उस्तै प्रकृतिको प्रश्नहरू हुने भएको हुँदा त्यो दुईटै प्रश्नमाथि छलफल गर्न हामीले अहिलेको यो सेसन राखेका हौँ। इतिमध्ये म सरलाई अनुरोध गरेँ, म सरलाई आजको सेसन अगाडि बढाउन अनुरोध गर्छु। म सर नमस्कार सर। हजुर नमस्कार। हस् हुन्छ मासर। हुन्छ। सुरुवात चाहिँ नेपाल बैंक लिमिटेडको तह 3 सुन चाँदी जाँचकीबाट सुरु गरौँ। यसको क्वेसन यहाँ हजुरले देखाउनुहुन्छ होला है स्क्रिनमा? हजुर सर। हुन्छ। यसमा खण्ड क मा चाहिँ यो मल्टिपल चोइस क्वेसन आउँछ जुन अलरेडी यहाँहरूले आन्सर की पाइसक्नु भएको छ, अथवा खण्ड ख मा चाहिँ 60 मार्क्सको क्वेसन आउँछ। 12 वटा क्वेसन आउँछ। सिलेबसमा पनि 12 वटा टपिक छ र 12 वटा क्वेसनमा 12 वटा टपिकबाट 12 वटा क्वेसन यहाँ हाम्रो अगाडि छ। एक एक गरेर हामी यसको सल्युसन हेर्छौँ। यसमा 1 नम्बरमा जस्तो हरित ब्याङ्किङ भन्नाले के बुझ्नुहुन्छ, यसका महत्त्वमाथि प्रकाश पार्नुहोस् भन्ने क्वेसन छ। व्हाट इज ग्रीन ब्याङ्किङ, हाइलाइट द इम्पोर्टेन्स अफ ग्रीन ब्याङ्किङ भनेर चाहिँ हरित ब्याङ्किङ भनेको के हो, यसको महत्त्वमाथि प्रकाश पार्नुहोस्। अब यो हरित ब्याङ्किङ भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्वचालित ब्याङ्किङ उपकरणहरूको प्रयोग गरेर स्वचालित कार्य व्यवस्थापन, उच्च सूचना प्रविधिको प्रयोग र म्यानुअल सिस्टमलाई न्यूनीकरण गर्ने त्यस्तो खालको ब्याङ्किङलाई चाहिँ हामी हरित ब्याङ्किङ भन्छौँ, ग्रीन ब्याङ्किङ भन्छौँ। ग्रीन ब्याङ्किङले ब्याङ्किङको गतिविधिबाट वा ब्याङ्किङको कार्य व्यवस्थापन भन्नुहोस् वा ब्याङ्किङ क्रियाकलाप भन्नुहोस्, यसबाट इकोनोमीमा पर्यावरणमा यसलाई सकारात्मक सहयोग गर्छ, पर्यावरण संरक्षणमा सकारात्मक सहयोग गर्छ भने त्यस्तो खालको ब्याङ्किङलाई हरित ब्याङ्किङ भन्छ। हरित ब्याङ्किङ अलिक बृहत अवधारणा हो। यसले चाहिँ पर्यावरण संरक्षणमा लगानी गर्ने वा पर्यावरण संरक्षणमा ब्याङ्कको CSR को केही हिस्सा पर्यावरण संरक्षणमा खर्च गर्ने, कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको हिस्सा, र उसका हरेक एक्टिभिटिजहरू, उसका हरेक ब्याङ्किङ क्रियाकलापहरू चाहिँ पर्यावरण संरक्षण मैत्री छन् भने त्यस्तो खालको ब्याङ्किङलाई हामी हरित ब्याङ्किङ भन्छौँ। यसको महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेको छ सेकेन्ड पार्टमा। यहाँले 2 मार्क्समा यति लेख्नु पर्यो। सेकेन्ड पार्टमा चाहिँ यो महत्त्वमाथि प्रकाश पार्दाखेरि कार्य व्यवस्थापन स्वचालित हुन्छ, यो अफिस अटोमेसन सिस्टम हुन्छ 1 मा। यसको कार्यालयभित्र ब्याङ्किङका शाखा कार्यालयहरूको आन्तरिक यो सरसफाइ र आन्तरिक हाइजिन मेन्टेन हुन्छ, जसले गर्दा ब्याङ्कमा वा शाखा कार्यालयमा सेवाग्राहीहरूको सन्तुष्टि अभिवृद्धि भएर जान्छ।
अर्को चाहिँ यसले यो भौतिक मिडियम जस्तो फोटोकपी पेपर वा यस्ता फिजिकल मिन्सको प्रयोग कम गर्छ, जसले गर्दा इकोनोमिक हुन्छ र यसको इकोनोमिक अपरेसन, यो इफिसियन्ट अपरेसनका लागि पनि ग्रिन ब्याङ्किङले सहयोग गर्छ। अर्को चाहिँ यसले CSR लगायतको यो जुन समाजप्रतिको रेस्पोन्सिबिलिटी छ, त्यो समाजप्रतिको रेस्पोन्सिबिलिटी पुरा गर्ने क्रममा पर्यावरणको संरक्षणमा ब्याङ्किङका कामहरू वा यो सामाजिक उत्तरदायित्वका कामहरू त्यसप्रति जाँदाखेरि सोसाइटी र ब्याङ्कको बिचमा असल सम्बन्ध कायम हुन्छ। अर्को चाहिँ यसमा यो अब हाम्रो गभर्मेन्टको अथवा SDG प्लान पनि भनौँ, SDG 2030 ले पनि त्यो SDG को एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पर्यावरण हो, इकोनोमी हो, इकोलोजी हो। त्यो इकोलोजी संरक्षणमा पनि ब्याङ्किङले सहयोग गर्दाखेरि हाम्रो SDG गोल मिटिङमा पनि सरकारको लक्ष्य प्राप्ति गर्न सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि यसको सहयोग देखिन्छ। भने विशेष गरी हरित ब्याङ्किङबाट चाहिँ सफिस्टिकेटेड ब्याङ्किङ फेसिलिटिजहरू ग्राहकले पाउने र त्यो ब्याङ्किङ फेसिलिटीबाट ग्राहक सन्तुष्टि, इफिसियन्ट सर्भिस डेलिभरी, ब्याङ्किङ विथ प्रोटेक्सन अफ इन्भाइरोमेन्ट र ब्याङ्किङ एन्ड कम्युनिटी बिचको सम्बन्ध चाहिँ प्रभावकारी भएर जान्छ। यसरी लेख्नुपर्छ। यो 1 पेज जति लेख्नुपर्छ, यहाँले धेरै लेख्नु पर्दैन यसमा। अनि निष्कर्षमा हरित ब्याङ्किङले पर्यावरणको संरक्षण र ब्याङ्किङ गतिविधिहरूमा लागत प्रभावी, कस्ट इफिसियन्सी हुन्छ र यसबाट समग्र यो सेवाग्राही र सेवा प्रदायकको बिचको सम्बन्ध पनि प्रभावकारी भएर जान्छ भनेर निष्कर्ष लेख्न पर्छ। 2 नम्बरमा गुड फर पेमेन्ट चेक भन्नाले के बुझ्नुहुन्छ? ब्याङ्कले यस्तो चेक जारी गर्दा कस्ता पक्षमा ध्यान दिनुपर्छ भनेर चाहिँ यो गुड फर पेमेन्ट चेकको क्वेसन आएको छ। गुड फर पेमेन्ट चेक भनेको यो 2 मार्क्समा वाट इज गुड फर पेमेन्ट चेक भयो, अनि बाँकी रिमेनिङ पोर्सन चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा भयो। गुड फर पेमेन्ट चेक भनेको चाहिँ सिम्पली इट्स अ चेक है, एउटा चेक हो। त्यो चेकमा ब्याङ्कको शाखा कार्यालयले अथवा ब्याङ्कले गुड फर पेमेन्ट भन्ने स्ट्याम्प लगाएको हुन्छ। त्यो गुड फर पेमेन्टको स्ट्याम्प लगाइसकेपछि चाहिँ त्यो ब्याङ्क भुक्तानी दिन लायबल हुन्छ। अब यसलाई लेख्दाखेरि कसरी लेख्नुपर्छ भने ग्राहकको चेकमा ब्याङ्कको गुड फर पेमेन्टको स्ट्याम्प लागेको चेकलाई गुड फर पेमेन्ट चेक भनिन्छ। यस्तो चेकहरूमा भुक्तानी दिन ब्याङ्क बाध्यकारी हुन्छ। यस्तो चेकहरू डिसअनर्ड हुँदैन, यस्तो चेकहरू बााउन्स हुँदैन, डिसअनर्ड हुँदैन। ग्राहकले अग्रिम रूपमा नै ब्याङ्कमा पैसा जम्मा गरिसकेको हुनाले ब्याङ्कले यस्तो चेक दिँदा ब्याङ्कलाई पनि जोखिम छैन र चेक प्रस्तुत गर्ने व्यक्तिलाई पनि भुक्तानी नपाउने जोखिम हुँदैन। त्यही भएर यो चाहिँ गुड फर पेमेन्ट चेक चाहिँ गुड मिन अफ पेमेन्ट हो। यो सुधारिएको चेक प्रणालीमा ल्याइएको सुधार पनि हो। साधारण चेकहरू बााउन्स हुन सक्छ, तर गुड फर पेमेन्ट चेक चाहिँ बााउन्स नहुने सुनिश्चितता ब्याङ्कले गरेको हुन्छ। त्यो ब्याङ्कले त्यस्तो सुनिश्चितता गर्नका लागि उसले अलरेडी खातामा पैसा जम्मा गरेर रोक्का राखेको हुन्छ। अब यसमा ध्यान दिनुपर्ने जस्तो गुड फर पेमेन्ट चेकमा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू के हो भनेको छ। ब्याङ्कले यस्तो चेक जारी गर्दा के कस्तो पक्षमा ध्यान दिनु पर्ला भनेको छ। गुड फर पेमेन्ट चेक जारी गर्दा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू देहाय बमोजिम छन् भनेर लेख्नु होला। अनि एउटा चाहिँ खातावालाको पहिचान गर्नुपर्छ, यो KYC गर्नुपर्छ। वास्तवमै उसको खाता हो कि होइन, त्यो सम्बन्धित खातावाला ब्याङ्कमा प्रस्तुत भएको छ कि छैन, एउटा त्यो हेर्नुपर्छ। अर्को गुड फर पेमेन्ट चेक जारी गर्नुभन्दा अगाडि उसको खातामा सफिसियन्ट ब्यालेन्स छ कि छैन, त्यो सफिसियन्ट ब्यालेन्स चाहिँ सुनिश्चित गर्नुपर्छ। अदरवाइज त्यो गुड फर पेमेन्ट पछि ब्याङ्क लायबल हुन्छ पे गर्न। त्यही भएर सफिसियन्ट ब्यालेन्स हेर्ने दोस्रो उसले प्रस्तुत गरेको चेकमा सम्बन्धित खातावालाको दस्तखत, सम्बन्धित खातावालाले चेक प्रस्तुत गर्दाखेरिका चेकका शर्तहरू यी पुरा भएका छ कि छैनन् हेर्नुपर्छ। अर्को चाहिँ सम्बन्धित कर्मचारीले आवश्यक प्रक्रिया पुर्याएर खातावालाको खाता रोक्का राख्नुपर्छ। जति एमाउन्टमा गुड फर पेमेन्ट चेक काटिएको छ त्यति अमाउन्ट बराबर खातामा रोक्का राख्नुपर्छ। त्यसपछि अर्को चाहिँ यो चेक जारी ब्याङ्कले चेक गुड फर पेमेन्टको चेक जारी गर्दाखेरि ब्याङ्कको आन्तरिक कार्यविधि अथवा
गुड्स फर पेमेन्ट जारी गर्ने कार्यविधि पालना गर्नुपर्छ। यी पक्षहरू ध्यान दिनुपर्छ जारी गर्दाखेरि। यो ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू भयो। यसमा 3 नम्बर छ, त्यही भएर 4-5 वटा पोइन्ट तपाईँले लेखेर अनि निष्कर्ष लेख्नुपर्छ। गुड फर पेमेन्ट सुनिश्चित भुक्तानीको माध्यम हो। यसबाट ब्याङ्क र ग्राहक दुईटै सुरक्षित हुन्छन् भनेर यसको निष्कर्ष लेख्नुपर्छ। अब ब्याङ्कले सुन चाँदीको धितोका कर्जा प्रवाह गर्दा के कस्ता पक्षमा ध्यान दिनुपर्छ भनेर सुन चाँदी कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर चाहिँ क्वेसन आएको छ। अब यसमा सुन चाँदी कर्जा के हो भन्ने कुरा लेख्नु पर्दैन, सिधै तपाईँले ध्यान दिनुपर्ने कुराहरू लेख्ने हो। एक लाइन तपाईँले सुन चाँदी कर्जाको बारेमा लेख्दाखेरि चाहिँ सुन चाँदी कर्जा सामाजिक उपभोग्य कर्जा हो। यस्तो कर्जामा ग्राहकका सुन चाँदीका गरगहना, भाँडाकुँडा वा सुन चाँदीका धातुहरू धितो सुरक्षण राखिन्छ भनेर लेख्ने हो। त्यसरी सुन चाँदी कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू देहाय बमोजिम छन् भनेर अनि सुन चाँदी कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नु होला। कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्यो भने चाहिँ एउटा चाहिँ यो सम्बन्धित ग्राहकले प्रस्तुत गरेको धितोको गुणस्तरीयता पहिचान गर्नुपर्छ। इन्स्पेक्सन अफ क्वालिटी अफ गोल्ड प्रेजेन्टेड बाई कस्टमर एउटा यो। अर्को चाहिँ यसको परिमाण यकिन गर्नुपर्छ। एसेसमेन्ट अफ क्वान्टिटी अफ गोल्ड अर सिल्भर। अर्को चाहिँ यसको बजार मूल्यसँग क्वान्टिटीको गणना गर्नुपर्छ। मल्टिप्लाइङ मार्केट प्राइस, क्यालकुलेटिङ टोटल डिस्ट्रेस भ्यालु भन्दा हुन्छ यसलाई। त्यसरी अर्को ध्यान दिनुपर्ने त्यो सुन चाँदीको अवस्था हो, त्यो गरगहनाको अवस्था हो, कस्तो अवस्था छ, टुटे फुटेको छ कि भाँचिएको छ कि वा सग्लो छ कि, यो अवस्थाको बारेमा ध्यान दिनुपर्छ। अर्को चाहिँ ग्राहकले तमसुक भर्दा सम्पूर्ण विवरण, व्यक्तिगत विवरण भरेको छ कि छैन त्यो ध्यान दिनुपर्छ। प्रिपेरेसन अफ लोन डिड अर्को ध्यान दिनुपर्ने कुरा हो। अर्को चाहिँ ग्राहकको नागरिकता वा सरकारी विवरण पत्रहरू को भेरिफिकेसन गर्नुपर्छ। यदि ग्राहकले फेक सिटिजनसिप ल्याएको छ कि वा गभर्मेन्ट पेपरहरू फेक छ कि त्यो परीक्षण गर्नुपर्छ। अर्को तमसुकमा सुन चाँदीका सम्पूर्ण विवरणहरू त्यसमा प्रविष्टि गर्नुपर्छ। सुन चाँदीको अवस्था वा सुन चाँदीका गरगहनाको विवरण यसलाई राख्नुपर्छ। अर्को चाहिँ ग्राहकको दस्तखत र बायोमेट्रिक ल्याप्चे लिनुपर्छ उसमा धितोमा, यो कर्जा तमसुकमा, लोन डिडमा। अर्को चाहिँ एक प्रति ब्याङ्कले राख्नुपर्छ सुन चाँदीको तमसुक, अर्को एक प्रति चाहिँ ग्राहकलाई दिनुपर्छ। अर्को ध्यान दिनुपर्ने भनेको सुन चाँदीको अवस्था यो विश्लेषण गरी त्यसको टुटफुट नहुने गरी भण्डारण गर्नुपर्छ। यो चाहिँ सुन चाँदी कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुरा। यसमा अब निष्कर्षमा लेख्नुपर्छ। निष्कर्षमा सुन चाँदी कर्जा प्रवाह गर्दा गुणस्तरीयता, अवस्था र ग्राहकको सही पहिचान विशेष रूपले ध्यान दिनुपर्छ भनेर लेख्ने हो। अब अर्को क्वेसन चाहिँ यो साइबर क्राइम का स्वरूपहरू कस्ता हुने गर्छन् उल्लेख गर्नुहोस् भनेर यो साइबर क्राइम सम्बन्धी क्वेसन छ। साइबर क्राइमको स्वरूप भनौँ भने चाहिँ हामी विशेष गरी साइबर क्राइमका 5 वटा स्वरूपहरू हेर्ने गर्छौँ। एउटा चाहिँ ह्याकिङ हुन्छ, HACKING ह्याकिङ। यो ह्याकिङ भनेको चाहिँ इट्स अ एक्ट अफ गेनिङ अनअथराइज एक्सेस टु अ कम्प्युटर सिस्टम अर नेटवर्क भन्छ खासमा। यो अनअथराइज एक्सेस अर्काको कम्प्युटर प्रणालीमा आफूले पहुँच राख्ने, अर्काको कम्प्युटर प्रणालीमा आफ्नो छिर्ने, यसलाई चाहिँ हामी ह्याकिङ भन्छौँ। अर्को चाहिँ डिनायल अफ सर्भिस एट्याक भन्छ। अर्को दोस्रोमा डिनायल अफ सर्भिस एट्याक। यो यस्तो खालको साइबर एट्याकमा चाहिँ साइबर क्रिमिनलहरूले यो भिक्टिम कम्प्युटरको, जो पीडित कम्प्युटर हो, त्यो पीडित कम्प्युटरमा केही स्प्याम मेलहरू पठाउँछन् र त्यसबाट सेवा प्रवाहमा डिस्टर्बेन्सेस, अवरोध गर्छन्। त्यही भएर यो चाहिँ जस्तो हामी केही काम गरिरहेका हुन्छौँ, झन्झट लाउने, हाम्रो इमेल अननेसेसरी आएर झन्झट लाउने हैन, अनि पटक पटक दुःख दिने, स्प्यामी मेलहरू पठाउने, यसलाई चाहिँ
डिनायल अफ सर्भिस एट्याक भन्छ। अब अङ्ग्रेजी भन्दा दिस साइबर एट्याक, द साइबर क्रिमिनल युज द ब्यान्डविथ अफ द भिक्टिम नेटवर्क अर फिल्स देयर इमेल्स बक्स विथ स्प्यामी मेल। यो चाहिँ इन्टेन्सनल्ली अरूलाई दुःख दिने काम हो। यो खालको एट्याकमा चाहिँ अहिलेको ह्याकिङमा चाहिँ अनअथराइज एक्सेस नै गर्छ है, गेनिङ अनअथराइज एक्सेस नै गर्छ। दोस्रोमा डिनायल अफ सर्भिस एट्याकमा चाहिँ त्यसलाई दुःख दिने, कम्प्युटर आफूले चलाइरहेको हुन्छ, आफ्नो इमेल आइरहेको हुन्छ तर अननेसेसरी इमेल आएर दुःख दिने, यस्तो हुन्छ। तेस्रो साइबर एट्याक चाहिँ यो सफ्टवेयर पाइरेसी भन्छ। यो सफ्टवेयर पाइरेसी चाहिँ सफ्टवेयरको चोरी हो खासमा। यो इलिगल सफ्टवेयरहरू, काउन्टर फिटिङ सफ्टवेयरहरू, यो जेन्युन प्रोग्राम नभएको कपी प्रोग्रामको, जेन्युन प्रोग्रामको कपी प्रोग्रामलाई त्यो चोर्ने, त्यो सफ्टवेयरलाई ह्याक अर्काले लाने, यस्तो खालकोलाई चाहिँ हामी सफ्टवेयर पाइरेसी भन्छौँ। पाइरेसी भनेको चोरी हो खासमा, सफ्टवेयर चाहिँ कम्प्युटर सफ्टवेयरको चोरी। थेफ्ट अफ सफ्टवेयर बाई इलिगल्ली कपिङ जेन्युन प्रोग्राम अर काउन्टर फिटिङ। कुनै एउटा कम्प्युटर सिस्टममा वा कसैकामा जेन्युन प्रोग्राम छ, जेन्युन भनेको चाहिँ त्यसको फुल भर्जनको प्रोग्राम छ भने त्यो फुल भर्जनको प्रोग्रामलाई कसैले कपी गर्छ, पाइरेट गर्छ भने त्यसलाई हामी साइबर एट्याककै स्वरूपमा बुझ्छौँ। अर्को चाहिँ फिसिङ, यो फिसिङ भन्छ, PHISHING, फिसिङ। यो फिसिङ चाहिँ अर्काको कन्फिडेन्सियल इन्फर्मेसन्सहरू चोरी गर्छ भने त्यसलाई फिसिङ भन्छ। जस्तो तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा भएको खाताको विवरण, केही इन्फर्मेसन्सहरू, अकाउन्ट होल्डरको विवरण इलिगल वेमा लिन्छ भने, जस्तो कुनै ब्याङ्कको ग्राहकको विवरण चोरी गर्छ भने त्यसलाई फिसिङ भन्छ। उदाहरणका लागि अब कुनै ब्याङ्क, एबिसी ब्याङ्कमा सपोज 10,000 ग्राहकको चाहिँ एकाउन्ट नम्बर लियो भने द्याट इज अ टाइप अफ साइबर एट्याक, त्यसलाई हामी फिसिङ भन्छौँ। फिसिङ इज अ टेक्निक अफ एक्सट्र्याक्टिङ कन्फिडेन्सियल इन्फर्मेसन फ्रम द ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन अकाउन्ट होल्डर बाई इलिगल वे भन्छ। अर्को चाहिँ यो स्पोफिङ भन्छ, SPOOFING, स्पोफिङ। स्पोफिङमा चाहिँ यो एउटा कम्प्युटर सिस्टम वा नेटवर्कले यो आइडेन्टिटी चाहिँ प्रिटेन्ड गर्ने, आइडेन्टिटी चाहिँ परिवर्तन गर्ने, यस्तो खालको। इट्स एन एक्ट अफ गेटिङ वान कम्प्युटर सिस्टम अर नेटवर्क टु प्रिटेन्ड टु ह्याभ आइडेन्टिटी अफ अनदर कम्प्युटर सिस्टम। यो यसमा अर्को कम्प्युटर नेटवर्कको आइडेन्टिटीलाई युज गरेर कम्प्युटर प्रणालीमा इन्ट्री गर्ने, यस्तो खालको सिस्टम हो यो स्पोफिङ भन्ने। यिनै स्वरूपको साइबर एट्याक चाहिँ हामी अहिले देख्छौँ। यो क्वेसनमा सोधेको साइबर एट्याकको स्वरूप यसरी लेख्नुपर्छ। अनि यसको निष्कर्षमा चाहिँ साइबर क्राइम वा साइबर एट्याक यो गैर कानुनी हो। यसबाट बच्नका लागि फायरवाल लगायत संरक्षणका विभिन्न उपायहरू लगाउनुपर्छ भनेर लेख्न सकिन्छ। अब अर्को 5 नम्बरको क्वेसनमा टिप्पणी भनेको के हो, टिप्पणी लेखनका भागहरू उल्लेख गर्नुहोस् भनेको छ। अब 2 नम्बरमा टिप्पणी के हो भन्ने क्वेसन छ, बाँकी 3 नम्बरमा चाहिँ टिप्पणी लेखनका भागहरू भनेको छ। त्यही भएर टिप्पणी भनेको के हो भन्यो भने जस्तो यो सहभागितामूलक निर्णय निर्माणको औजार हो। यसले सङ्गठनको पदसोपानमा 2 वा सोभन्दा बढी तहहरू बिचमा एउटा तहले टिप्पणी पेश गर्ने र माथिल्लो तहले टिप्पणी सदर गर्ने, यसलाई हामी टिप्पणी सामूहिक निर्णय निर्माणको औजारलाई टिप्पणी बुझ्छौँ, टिप्पणी भन्छौँ। टिप्पणी लेखनका भागहरू भनौँ भने चाहिँ यसमा टिप्पणीको विषय, टिप्पणीको मूल भाग, प्रस्तावित विभागीय विश्लेषण, प्रस्तावित निर्णय र निर्णय गरेर हामी 5 भागमा टिप्पणी लेखनलाई बुझ्न सक्छौँ। टिप्पणीको विषय संक्षिप्त हुन्छ, के विषयमा टिप्पणी लेखिँदैछ त्यो कुरा थाहा हुन्छ। टिप्पणीको मूल भाग भनेर चाहिँ यसमा टिप्पणी लेख्नुपर्ने कारण, टिप्पणीको उद्देश्य, विभिन्न नियम कानुनहरूको बारेमा चाहिँ टिप्पणीको मूल भागमा राखिन्छ। प्रस्तावित निर्णयमा तल्लो तहले माथिल्लो तहलाई के विषयमा टिप्पणी लेखिएको हो, कुन विषयमा के निर्णय गर्न खोजिएको छ, त्यो प्रस्तावित निर्णयहरूको विकल्प दिने गर्दछन्। विभागीय विश्लेषणमा सम्बन्धित विभागको विभागीय प्रमुखले आफूभन्दा माथिल्लो तहमा टिप्पणी पेश गर्नुपर्ने छ भने त्यो विभागको राय के छ, त्यसमा विभाग त्यसमा कस्तो खालको विकल्पमा जान खोजेको छ त्यो विभागको विभागीय प्रमुखले विभागीय राय दिने गर्छ र निर्णय चाहिँ
अधिकार प्राप्त अधिकारीले विद्यमान ऐन नियम कानुनको आधारमा टिप्पणीमा निर्णय लिने गर्छ। अब अर्को 6 नम्बरमा लेखाको परिचय दिँदै यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेको छ। लेखाको परिचय दिँदै यसका सिद्धान्तहरू भन्यो भने अब लेखा ओके हजुर एकैछिन ल सरकोमा के प्राविधिक समस्या भयो कि जस्तो लाग्छ। सर रिजोइन गर्दै हुन्छ ल, एकैछिन वेट गर्नु होला। एक्रुअल कन्सेप्ट यो एकाउन्टको सिद्धान्तको कुरा गर्दै थिएँ मैले। अब यो अकाउन्टको चाहिँ यो लेखा भनेको के हो, दुई मार्क्समा छ। लेखाको परिचय दिँदै यसका सिद्धान्तहरू लेख्नुहोस् भनेपछि सिद्धान्तहरू चाहिँ यही जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल्स ग्यापकै सिद्धान्तहरू यसमा खोजेको देखिन्छ। जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलमा बिजनेस इन्टिटी कन्सेप्ट, मनी मेजरमेन्ट कन्सेप्ट, एकाउन्टिङ पिरियड कन्सेप्ट, गोइङ कन्सर्न कन्सेप्ट, म्याचिङ कन्सेप्ट, रियलाइजेसन कन्सेप्ट, कन्जर्भेटिजम कन्सेप्ट, यो अक्रुअल कन्सेप्ट, क्यास बेसिस, डबल इन्ट्री बुक किपिङ, डबल इन्ट्री कन्सेप्ट हो। यिनै प्रिन्सिपल्सहरूलाई चाहिँ तपाईँले लेखाको सिद्धान्तमा राख्न सक्नुहुन्छ 6 नम्बरको क्वेसनमा। अब यो सिद्धान्तहरू व्याख्या गरेर चाहिँ सम्भव छैन यसमा, तर तपाईँले सर र सिद्धान्तको नाम मात्रै लेख्ने हो। 3 नम्बरमा 12-14वटा सिद्धान्तहरू व्याख्या गर्न भ्याइँदैन समय व्यवस्थापनको कारणले गर्दाखेरि। तर तपाईँले यसलाई सिद्धान्तको नाम मात्रै लेखेर अन्तिममा निष्कर्षमा लेखा आर्थिक कारोबारहरूको प्रविष्टिदेखि विश्लेषणसम्मको कार्य हो। यसमा जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल, नेपाल अकाउन्टिङ इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS जस्ता विभिन्न लेखाका मापदण्डहरू प्रचलनमा छन् भनेर यहाँ मापदण्डलाई निष्कर्षमा जोड्नु भयो भने त्यो पनि प्रभावकारी हुन्छ। 7 नम्बरमा नगदमा आधारित लेखा र प्रोद्वाही लेखा प्रणालीको बिचको भिन्नता दर्शाउनुहोस् भनेको छ। यो चाहिँ आन्सर तपाईँले टेबलमा बनाए हुन्छ। जस्तो नगदमा आधारित लेखा प्रणाली र प्रोद्वाही लेखा प्रणाली बिचको भिन्नता देखाए बमोजिम छ भनेर टेबल बनाउनुहोस्। त्यसपछि एकातिर नगदमा आधारित लेखा, अर्कोतिर प्रोद्भावी लेखा प्रणाली भनेर दुईटालाई राखेर नगदमा आधारित लेखा प्रणालीले नगदमा भएका आर्थिक कारोबारहरूको प्रविष्टि गर्छ भन्नु पर्यो। प्रोद्भावी लेखा प्रणालीले नगद र उधारोमा भएका आर्थिक कारोबारहरूको प्रविष्टि गर्छ भन्नु पर्यो। अब यता नगदमा आधारितमा यसमा खर्च हुनुभन्दा अगाडि पेस्की दिने चलन छ भन्नु पर्यो। अब प्रोद्भावी लेखा प्रणालीमा पेस्कीको चलन छैन भन्नु पर्यो। यो नगदमा चाहिँ खर्च गर्नुभन्दा अगाडि नै यदि पैसा चाहियो भने पेस्कीको रूपमा लगिन्छ र पछि पेस्की फर्चोट गरिन्छ। नगदमा आधारित लेखामा यो नेपालको सरकारी लेखा प्रणाली नगदमा आधारित छ भन्नु पर्यो। यता चाहिँ व्यावसायिक वा निजी लेखा प्रणाली चाहिँ प्रोद्भावी लेखा प्रणालीमा आधारित छ भन्नु पर्यो। नगदमा आधारित लेखा प्रणालीमा यसमा यो म्याचिङ कन्सेप्ट भायोलेसन हुन सक्छ भन्नु पर्यो। भिडान अवधारणा अवरुद्ध हुन सक्छ भन्नु पर्यो। यता चाहिँ प्रोद्भावीले भिडान अवधारणालाई म्याचिङ कन्सेप्टलाई परिपालना गरेको हुन्छ। नगदमा आधारित अलि परम्परागत लेखा प्रणाली हो, परम्परागत कन्सेप्ट हो यो। प्रोद्भावी चाहिँ अहिलेको मोडर्न इन्टरनेसनल्ली रिकग्नाइज्ड र सबै इन्टरनेसनल लेखा प्रणालीहरूले अवलम्बन गरेको लेखा प्रणाली चाहिँ हाम्रो प्रोद्भावी लेखा प्रणाली हो। यसको एक्जाम्पलमा नगदमा आधारित लेखा प्रणाली यो NPSAS नेपाल पब्लिक सेक्टर अकाउन्टिङ स्ट्यान्डर्ड नगदमा आधारित छ। प्रोद्भावीमा चाहिँ NFRS नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड यो चाहिँ प्रोद्भावी लेखा प्रणालीमा आधारित छ। यसरी एक्जाम्पल दिन सक्नुहुन्छ। अब यसको निष्कर्ष लेख्नु पर्यो भने
लेखा नगदमा वा प्रोतभावी दुवै हुन्छ। प्रोतभावी लेखा प्रणाली अहिलेको अन्तर्राष्ट्रिय रूपमा चलेको र यो लेखा प्रणाली प्रभावकारी पनि छ भनेर लेख्न सकिन्छ निष्कर्षमा। 8 नम्बरमा फाइलिङ भन्नाले के बुझिन्छ, कार्यालय यसको महत्त्व के हो भनेर लेख्नुस् भनेको छ। फाइलिङ भनेको के हो भन्नेमा चाहिँ कागजपत्रहरूलाई नियमित प्रकृतिका कागजपत्रहरूलाई समान कागजलाई एक ठाउँमा फाइल खडा गरी अभिलेख गर्ने प्रणालीलाई फाइलिङ भनिन्छ। यसले दिनहुँ हुने कार्यालयका कामहरूमा समान प्रकृतिका कागजातलाई एक ठाउँमा सङ्कलन गर्ने गर्छ भन्नु पर्यो। यो अभिलेख व्यवस्थापनको एउटा विधि हो। यसले एकै प्रकारका सूचनालाई भविष्यको प्रयोजनका लागि संरक्षण गर्छ भन्नु पर्यो। अब यसको महत्त्व के छ भन्यो भने कार्यालयको नियमित सेवा प्रवाहमा सहयोग गर्छ। इट हेल्प्स इन रेगुलर सर्भिस डेलिभरी, एउटा इम्पोर्टेन्स थियो। अर्को चाहिँ कागजपत्रको भविष्यको लागि संरक्षण गर्छ। इट प्रोटेक्ट्स डकुमेन्ट फर फ्युचर पर्पज। अर्को चाहिँ खोजेको बखत तुरुन्त फाइलहरू भेटाउन सजिलो हुन्छ। इट फाइन्ड्स फाइल्स व्हेनेभर निडेड। अनि अर्को चाहिँ यसले कार्यालयको आन्तरिक सजावटमा सहयोग गर्छ। इट हेल्प्स इन साउन्ड इन्टरनल डेकोरेसन। अर्को कार्यालयको कागजात व्यवस्थापन, अभिलेख व्यवस्थापनमा किफायती र मितव्ययी हुन्छ। इफिसियन्ट रेकर्ड म्यानेजमेन्ट क्यान बी डन इन अफिस। अब अर्को चाहिँ यसले नियमित निर्णय निर्माणमा सहयोग गर्छ। इट हेल्प्स इन रेगुलर डिसिजन मेकिङ इन अफिस। अर्को व्यवस्थापकीय कार्यकुशलतामा सहयोग गर्छ। इट हेल्प्स इन म्यानेजरल इफिसियन्सी। त्यसरी तपाईँले यो फाइलिङको इम्पोर्टेन्स, महत्त्व लेख्नु होला 8 नम्बरमा। अनि निष्कर्ष लेख्नु पर्यो भने फाइलिङ अभिलेख व्यवस्थापनको एउटा औजार हो। यसले कार्यालयको सेवा प्रवाह र निर्णय निर्माणमा सहयोग गर्छ। फाइलिङ इज अ टुल्स अफ रेकर्ड म्यानेजमेन्ट। इट हेल्प्स इन साउन्ड अफिस म्यानेजमेन्ट एन्ड डिसिजन मेकिङ भनेर लेख्नु पर्यो। अब 9 नम्बरमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार क वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने कामहरू उल्लेख गर्नुहोस् भनेर यो क वर्गका ब्याङ्क तथा वित्तीय संस्थाको काम। अब यसमा यसरी आन्सर लेख्नुपर्छ। यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 कमा दफा 49(1) मा क वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कामहरू देहाय बमोजिम उल्लेख गरेको छ भनेर 27 वटा काम छ। अब यसको यो 5 नम्बरमा क्वेसन आयो भने सबैभन्दा जटिल नै यही हो। टाइम म्यानेजमेन्ट नै सबभन्दा जटिल छ। तपाईँले यसलाई कसरी लेख्नुहोस् भने 27 वटा फङ्सनलाई एकदम सर्टकटमा त निक्षेप स्वीकार गर्ने, कर्जा प्रवाह गर्ने, यसरी एक एक लाइनमा लेख्न सक्नुहुन्छ 27 वटा भने द्याट्स फाइन। त्यो यदि सक्नुहुन्न भने चाहिँ मर्ज गरेर लेख्नुपर्ने हुन्छ। तर तपाईँलाई सल्लाह चाहिँ के हो भने यो बाफियाको यो एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो, क वर्गका कमर्सियल ब्याङ्कको फङ्सन। त्यो र त्यसलाई सर्टकट तयार गर्नु जस्तो निक्षेप, कर्जा यति मात्रै लेखे पनि हुन्छ, तर त्यो फङ्सन्सहरू चाहिँ सबै आउनुपर्छ। त्यसलाई तपाईँले आफ्नो सर्टकटमा 5 नम्बरमा लेख्न सक्ने गरी तयारी गर्नु होला। यसको निष्कर्ष त्यति जरुरी छैन। अब 10 नम्बरमा ब्याङ्क जमानत भनेको के हो, ब्याङ्क जमानत कति प्रकारको हुन्छ भनेको छ। यो ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ खासमा ब्याङ्क तथा वित्तीय संस्थाले कुनै ग्राहकको तर्फबाट अर्को कुनै व्यक्ति वा संस्थालाई दिने भुक्तानीको सुनिश्चितता, भविष्यको भुक्तानीको सुनिश्चिततालाई ब्याङ्क ग्यारेन्टी भन्छ, ब्याङ्क जमानत भन्छ। यो ब्याङ्क जमानत विभिन्न प्रयोजनका लागि प्रयोग गरिन्छ। जस्तो टेन्डरमा ब्याङ्क जमानत प्रयोग हुन्छ, अनि केही ठेक्का परिसकेपछि पर्फर्मेन्स ब्याङ्क जमानत हुन्छ। कहीँ अदालतमा धितोहरू केही राख्नु अथवा अदालतबाट छुट्नु पर्यो भने एडभान्स पेमेन्ट, यो अग्रिम ब्याङ्क जमानतहरू हुन्छ। कोही बेला जमानतका लागि पनि जमानत बस्नुपर्ने हुन्छ, काउन्टर जमानत हुन्छ। अर्को यो डिफर्ड पेमेन्टहरूको, सप्लायरहरूको क्रेडिट ग्यारेन्टी बस्नु पर्यो भने पनि डिफर्ड पेमेन्टहरू हुन्छ। सिपिङ ग्यारेन्टी पनि बस्नुपर्ने हुन्छ। कोही बेला अन्तर्राष्ट्रिय व्यापारमा सिपिङ छुटाउँदाखेरि, त्यो जहाजबाट सामान छुटाउँदाखेरि पनि ब्याङ्क जमानत चाहिने हुन्छ। यस्तो खालको चाहिँ जमानतको प्रकार हो खासमा। त्यही भएर तपाईँले ब्याङ्कले एउटा ग्राहकको तर्फबाट अर्को ग्राहक वा पक्षलाई दिने भुक्तानीको सुनिश्चितता, भविष्यको भुक्तानीको सुनिश्चिततालाई ब्याङ्क जमानत भनिन्छ। यसका प्रकारहरूमा यो बिड बन्ड जमानत,
बिड बोन्ड बैंक जमानत, पर्फर्मेन्स बोन्ड बैंक जमानत, अनि एडभान्स पेमेन्ट अग्रिम भुक्तानी बैंक जमानत, काउन्टर ग्यारेन्टी बैंक जमानत, डिफर्ड पेमेन्ट बैंक जमानत र सिपिङ बैंक जमानत इन्डेमनिटी जमानत लेख्न सक्नुहुन्छ। बिड बोन्ड भन्यो भने ठेक्का कुनै सरकारी ठेक्का राख्दा उसले यति % रकम जम्मा गर्नुपर्ने भनेको हुन्छ। त्यो त सपोज 10% या 5% रकम जम्मा गर्नुपर्ने भनेको हुन्छ। त्यो 10% 5% रकम जम्मा गर्दाखेरि त्यसलाई चाहिँ हामी बिड बोन्ड जमानत भन्छौँ। अर्को पर्फर्मेन्स बोन्ड जमानत। पर्फर्मेन्स बोन्ड जमानत चाहिँ कार्य सम्पादन करार वा कार्य सम्पादनको त्यसको काम सुरु गर्दा जमानत टेन्डर परिसक्यो, काम सुरु गर्दाखेरि त्यसलाई पर्फर्मेन्स बोन्ड जमानत। एडभान्स पेमेन्ट जमानत चाहिँ यो गभर्नमेन्ट प्रोक्योरमेन्टमा अग्रिम पैसा यो मोबिलाइजेसन पेस्की लिन पाउँछ, 20% मोबिलाइजेसन पेस्की लिन पाउँछ। हो त्यो मोबिलाइजेसन पेस्कीका लागि जमानत राख्यो भने एडभान्स पेमेन्ट ग्यारेन्टी भयो। काउन्टर ग्यारेन्टी चाहिँ एउटा ग्यारेन्टीका लागि अर्को ग्यारेन्टी बस्दिनु पर्यो भने काउन्टर ग्यारेन्टी भयो। एउटा बेक पक्षको लागि ग्यारेन्टी बस्दा अर्को त्यो ग्यारेन्टीका लागि ग्यारेन्टी बस्यो, काउन्टर ग्यारेन्टी भयो। सप्लायर क्रेडिट ग्यारेन्टी, यो चाहिँ सप्लायरलाई यदि बाँकीमा सामान दिनु पर्यो भने त्यस्तो बेलामा यो ग्यारेन्टी लिएर बैंक जमानत लिएर अनि त्यसको आधारमा उसले भुक्तानी दिन सक्छ। सिपिङ इन्डेमनिटी, यो सिपिङहरू छुटाउनु पर्यो भने त्यस्तोमा बैंक जमानत राख्ने चलन छ। बैंकले त्यो सिपिङको क्यालकुलेसन गर्छ कति हो, त्यसको आधारमा उसले जमानत दिन सक्छ। अर्को डाटाबेस भन्नाले के बुझ्नुहुन्छ? इन्ट्रानेट र एक्स्ट्रानेटको फरक छुट्याउनुहोस् भनेको छ। यो इन्ट्रानेट र एक्स्ट्रानेट हरेक बैंकमा आइरहने खालको क्वेसन हो। यो राष्ट्र बैंक भन्नुहोस् कि नेपाल बैंक भन्नुहोस् कि जुनसुकै बैंकमा पनि इन्टरनेट एक्स्ट्रानेटको क्वेसनहरू प्राय आइरहेको हुन्छ कम्प्युटरमा छ भने। अब डेटाबेस भन्नाले के बुझ्नुहुन्छ? इन्ट्रानेट र एक्स्ट्रानेट बिचको भिन्नता छुट्याउनुहोस् भनेको छ। डेटाबेस खासमा डाटालाई डेटाबेस भन्छ। तथ्याङ्कहरूलाई कुनै संगठनको कुनै प्रणालीमा, कम्प्युटर प्रणालीमा सुरक्षित राख्ने, आदान प्रदान गर्ने र भविष्यको प्रयोजनका लागि भण्डारण गर्ने त्यस्तो खालको प्रणालीलाई हामी डाटाबेस भन्छौँ। यो डाटाबेस चाहिँ डाटा अफ डाटा, मेटा डाटा पनि हो। यसले अब अब यो चाहिँ डाटाबेसको 2 नम्बरमा यसरी लेख्नु पर्यो। अनि इन्ट्रानेट र एक्स्ट्रानेटको भिन्नता देखाए बमोजिम छ भनेर तपाईँ टेबल बनाउने अनि इन्ट्रानेट र एक्स्ट्रानेटको भिन्नता छुट्याउने। एकातिर इन्ट्रानेट राख्नुहोस्, अर्कातिर एक्स्ट्रानेट राख्नुहोस् र त्यसको फरक छुट्याउनुहोस्। इन्ट्रानेट भन्यो भने चाहिँ यो निजी नेटवर्क हो। यसमा सङ्गठनको आइपी एड्रेसको प्रयोग गरेर भित्रका कर्मचारीहरूले मात्र पहुँच राख्छन् भन्नुहोस्। अनि एक्स्ट्रानेटमा चाहिँ यो निजी नेटवर्क हो। यसमा सङ्गठनका भित्रका कर्मचारी बाहेक बाहिरका केही पक्षहरूलाई सीमित पहुँच दिएको हुन्छ भन्नु पर्यो एक्स्ट्रानेटमा। एक्स्ट्रानेट र इन्ट्रानेट दुइटै निजी नेटवर्क हो खासमा, तर इन्ट्रानेट चाहिँ भित्रका कम्प्युटरहरूमा मात्रै सञ्चालन गर्न पाउँछ। एक्स्ट्रानेट चाहिँ भित्रका कम्प्युटर प्लस बाहिरको पनि सीमित एक्सेस, लिमिटेड एक्सेस हुने गर्छ। अब यता इन्ट्रानेटमा यो इन्ट्रानेट प्रणाली चाहिँ बढी सुरक्षित छ किनकि भित्रकाले मात्रै चलाउँछ, यो बढी सुरक्षित छ। एक्स्ट्रानेटमा चाहिँ इन्ट्रानेट भन्दा कम सुरक्षित छ भन्नु पर्यो। अब इन्ट्रानेट भनौँ भने चाहिँ यसको स्पिड फास्ट हुन्छ, एक्सिस यो स्पिड फास्ट हुन्छ। एक्स्ट्रानेटमा इन्ट्रानेटको भन्दा स्पिड कम हुन्छ। अब इन्ट्रानेटको कुरा गर्दा यो बढी सिक्योर छ है। अब सिक्योरिटी हाई भयो, त्यसमा सिक्योरिटी अलिक कम भयो। यसरी तपाईँले दुईटाको बिचमा फरक छुट्याउनुपर्छ। 3टा 4टा 5वटासम्म फरक छुट्याएर अनि निष्कर्षमा डाटाबेस तथ्याङ्कहरूको कम्प्युटर भण्डारण हो। इन्टरनेट र एक्स्ट्रानेट दुवै नेटवर्कका स्वरूप हुन् भनेर दुईटैलाई एकैचोटि निष्कर्ष लेख्नुपर्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 के कस्तो कार्य गरेमा सम्पत्ति शुद्धिकरण गरेको मानिनेछ भनेको छ। अब सम्पत्ति शुद्धिकरण निवारण ऐनमा यो 14-15वटा कार्यहरू चाहिँ सम्पत्ति शुद्धिकरण गरेको मानिने, 17वटा जति कार्य छ सम्पत्ति शुद्धिकरण गरेको मानिने भनेको छ। त्यो चाहिँ ऐनको अनुसूचीमा छ त्यो कुरा। जस्तो मानव बेचबिखन गरेर चाहिँ कमाएको सम्पत्ति, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति वा आतंकवादी क्रियाकलापबाट आर्जन गरेको सम्पत्ति वा चोरी डकैतीबाट कमाएको सम्पत्ति वा ठगीबाट वा लुटपाटबाट यस्तो छ। यो 16-17वटा फङ्सन छ, कार्यहरू छ जसलाई चाहिँ सम्पत्ति शुद्धिकरण गरेको मान्ने छ। यसैलाई नै तपाईँले यो
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले देहाय बमोजिमका कार्यहरू गरी आर्जन गरेको सम्पत्तिलाई आर्जन गरेको कार्यलाई चाहिँ सम्पत्ति शुद्धिकरण गरेको मानिनेछ भनेर चाहिँ लेख्ने अनि त्यो कार्यहरूलाई बुलेटमा लेखेर लास्टमा निष्कर्ष लेख्नु होला। गोल्डन टेस्टरको यति नै, यो 12 वटा क्वेसन छ। यो क्वेसनहरू चाहिँ 12 वटा सिलेबसमा बेस भएर तयार पारिएको हो। अब यस पछाडि चाहिँ हामी अर्को क्वेसन, यो नेपाल बैंकको कि कसको क्वेसन चाहिँ हामी छलफल गर्छौँ। अर्को नेपाल राष्ट्र बैंकको 78 साल असोज 16 गते सोधेको क्वेसन रहेछ। यही क्वेसन हैन, अब छलफल गर्ने। अर्को क्वेसन कुन हुमा सर छलफल गर्ने हामीले? बैंकिङ लेखा गणित र कम्प्युटर भनेर सहायक द्वितीय पदको नेपाल राष्ट्र बैंकको 16 गते नेमबाट सोधेको क्वेसनको रहेछ। यसमा 1 नम्बरमा केन्द्रीय बैंक भनेको के हो? नेपाल राष्ट्र बैंकले बैंक र सरकारको बैंक, नेपाल राष्ट्र बैंकले बैंक र सरकारको बैंकको रूपमा, नेपाल राष्ट्र बैंकले बैंक र सरकारको बैंकको रूपमा के कस्ता कार्यहरू सम्पादन गर्दछ विस्तृतमा चर्चा गर्नुहोस् भनेको छ। व्हाट इज सेन्ट्रल बैंक? अनि नेपाल राष्ट्र बैंकले बैंक र सरकारको बैंकको रूपमा, अब यसको क्वेसन चाहिँ के हो भने यो बैंकको रूपमा, सरकारको बैंकको जेसुकैको रूपमा भयो भने यसले चाहिँ केन्द्रीय बैंकको फंक्सन सोधेको रहेछ। यो क्वेसन चाहिँ व्हाट इज सेन्ट्रल बैंक, मेन्सन इट्स फंक्सन्स भनेको रहेछ। अब यसमा तपाईले केन्द्रीय बैंक भनेको बैंक र वित्तीय क्षेत्रहरूको नियमन गर्नका लागि स्वायत्त संस्था, स्वायत्त सरकारी निकाय हो। यसलाई मुद्रा बजार व्यवस्थापनको संयन्त्र वा संस्थागत प्रबन्ध पनि भनिन्छ। केन्द्रीय बैंकले बैंकिङ क्रियाकलाप भन्दा बैंकिङ क्षेत्रको नियमन गर्छ भन्नु पर्यो। नेपाल राष्ट्र बैंकले सम्पादन गर्ने कार्यहरू देहाय बमोजिम छन् भनेर यो क्वेसनको आन्सरमा चाहिँ विस्तृतमा चर्चा गर्नुस् भनेर चाहिँ डिटेलमा एक्सप्लेन गर्नुस् भनिसकेपछि डिटेलमा एक्सप्लेन गर्ने चाहिँ प्राय यो पोइन्ट एन्ड एक्सप्लेनेसनमा गर्नुपर्छ। तर यसमा तपाईले यो बुलेटमा आन्सर लेख्ने भन्दा पनि पोइन्ट एन्ड एक्सप्लेनेसनमा आन्सर लेख्दा बेटर हुन्छ। मुद्रा यो के अरे मुद्रा निष्कासन गर्ने भनेर नेपाल राष्ट्र बैंकले अर्थतन्त्रको माग र आपूर्तिको आधारमा मुद्रा निष्कासन गर्छ भनेर लेख्न सक्नुहुन्छ एउटा। अनि अब अर्को चाहिँ सरकारको सल्लाहकारको रूपमा नेपाल राष्ट्र बैंकले सरकारको प्रमुख वित्तीय सल्लाहकारको रूपमा काम गर्छ भनेर त्यसको यसरी व्याख्या गर्दै जानुस् यस क्वेसनमा है। के कस्तो कार्य सम्पादन गर्छ भन्नु चाहिँ यो बैंक र वित्तीय यो नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार सोधेको खासमा। तर यसरी काम कर्तव्य अधिकार लेख्दाखेरि सेन्ट्रल बैंकको फंक्सनलाई तपाईले बुलेटमा लेख्ने यो एनआरबी एक्ट अनुसार लेख्ने भन्दा पनि यो साधारण हामी जसरी लेख्छौं बैंकको फंक्सन एनआरबी को फंक्सन त्यतातिर जानुपर्छ, एक्सप्लेनेसनमा जानुपर्छ, त्यसरी लेख्नु होला। अब कमर्सियल बैंक हुँदै राष्ट्र बैंक किन चाहियो भनेमा चाहिँ राष्ट्र बैंकको इम्पोर्टेन्स सोध्या हो। इम्पोर्टेन्स र फंक्सन्सलाई मिलाएर लेख्नुपर्छ। यसमा चाहिँ कमर्सियल बैंक ले सबै कामहरू यो नियमनको काम गर्न सक्दैन, यो व्यवसाय गर्ने बैंक हो भने राष्ट्र बैंक चाहिँ नियमन सुपरिवेक्षणका लागि गरिन्छ। यसरी तपाईले मिलाएर लेख्नुपर्छ। 2 नम्बरमा सन्तुलन परीक्षण कहिले तयार पारिन्छ? सन्तुलन परीक्षणद्वारा गल्ती पत्ता लगाउन चालिने कदमहरू, सन्तुलन परीक्षणद्वारा गल्ती पत्ता लगाउन चालिने कदमहरू बारेमा उल्लेख गर्नुस् भनेको छ। सन्तुलन परीक्षण कहिले तयार पारिन्छ भन्दा सन्तुलन परीक्षण चाहिँ अन्तिम खाता तयारी गर्नुभन्दा अगाडि तयार पारिन्छ। 1 नम्बरमा पहिलो लेख्ने त्यसरी हो। सन्तुलन परीक्षण अन्तिम खाता तयारी भन्दा अन्तिम खाता तयारी पूर्व तयार गरिन्छ भन्नु पर्यो। प्रारम्भिक अभिलेखबाट आएका खाताका सारांशहरूलाई सन्तुलन परीक्षणले डेबिट र क्रेडिट पक्षमा राख्छ र त्यसको आधारमा अङ्कगणितीय शुद्धताको परीक्षण गर्छ। सन्तुलन परीक्षण आर्थिक वर्षको बीचमा पनि तयार पार्न सकिन्छ, आर्थिक वर्षको अन्त्यमा पनि तयार पार्न सकिन्छ।
जतिखेर अन्तिम खाता तयारी पार्नुपर्ने हुन्छ, जतिखेर वास्लात नाफा नोक्सानहरू तयारी पार्नुपर्ने हुन्छ, त्यतिखेर सन्तुलन परीक्षण तयार गर्ने वा प्रारम्भिक आर्थिक कारोबारहरूको प्रविष्टिको अङ्कगणितीय शुद्धता पहिचान गर्न, अङ्कगणितीय शुद्धता परीक्षण गर्न आवश्यक परेको खण्डमा पनि सन्तुलन परीक्षण तयार पारिन्छ। यो एकाउन्टिङ इक्वेसनमा आधारित हुन्छ, लेखाको समीकरणमा आधारित हुन्छ, जसमा एसेट इक्वल टु लायबिलिटी प्लस क्यापिटल हुन्छ भनेर लेख्नु पर्यो। सन्तुलन परीक्षणद्वारा गल्ती पत्ता लगाउन चालिने कदमहरू बारेमा उल्लेख गर्नुहोस् भनेको छ। सन्तुलन परीक्षणबाट गल्ती पत्ता लगाउन चालिने कदम चाहिँ 1 नम्बरमा यो सन्तुलन प्रारम्भिक अभिलेखहरूको प्रविष्टि हेर्ने, गल्ती कस्तो हो पहिला त्यो हेर्नुपर्छ, त्यसको आधारमा कदम चाल्नुपर्छ। गल्ती के हो भन्नुमा चाहिँ सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्ती र पत्ता नलाग्ने गल्ती, यो पार्सियल ओमिसन अनि पोस्टिङ इरर, कास्टिङ इरर, यिनीहरू चाहिँ पत्ता लाग्ने गल्तीहरू हुन्। पत्ता नलाग्ने गल्ती चाहिँ अब कम्प्लिट ओमिसनको प्रिन्सिपल इरर्सहरू, यिनीहरू चाहिँ कम्पेन्सेटिङ इरर्सहरू, यिनीहरू सन्तुलन परीक्षणले पत्ता लगाउँदैन। सन्तुलन परीक्षणले पत्ता लाउने गल्ती, अब गल्ती कसरी थाहा पाउने भनौँ चाहिँ प्रारम्भिक अभिलेखहरूमा हेर्ने, प्रारम्भिक अभिलेखहरूलाई पुनः त्यसलाई परीक्षण गर्ने, त्यसका संलग्न कागजातहरूको आधारमा परीक्षण गर्ने एउटा। त्यस पछाडि कुनै कारोबार छुटेको छ कि भनेर कारोबार भएको र यसको प्रविष्टि जर्नल इन्ट्रिजलाई परीक्षण गर्ने। त्यस पछाडि रङ जर्नल कुनै छ भने रङ जर्नल पत्ता लगाउने, त्यसको राइट जर्नल के हुन्छ त्यसलाई राइट जर्नल हेर्ने, रङ जर्नल र राइट जर्नलको आधारमा रेटिफिकेसन जर्नल पारित गर्ने। यसरी तपाईँले यो सन्तुलन परीक्षण पत्ता लगाउने गल्ती पत्ता लगाउन चालिने कदम भनेर बुलेटमा आन्सर लेख्नुपर्छ। यो सिरियली 4-5 वटा आन्सर लेख्नुपर्छ। मुद्रा बजार र पुँजी बजारको भिन्नता भनेको छ। मनी मार्केट र क्यापिटल मार्केटको भिन्नता, अब मुद्रा बजारले यो बैंक तथा वित्तीय संस्था लगायत सर्ट टर्म र यो सर्ट टर्म मनी फन्डको क्रिएसनको बजार हो। पुँजी बजार चाहिँ लङ टर्म सोर्सेसको बजार हो, लङ टर्म इन्भेस्टमेन्टको बजार हो। यसले प्रिलिमिनरी र यो सेकेन्डरी दुईटै यो पुँजीका इन्स्ट्रुमेन्टहरूको ट्रेडिङ हेर्छ पुँजी बजारमा। मुद्रा बजारको नियमन नेपाल राष्ट्र ब्याङ्कले गर्छ। पुँजी बजारको चाहिँ अब धितोपत्र बोर्ड लगायतको नियमन हुन्छ। अर्थतन्त्र यो तरलताको व्यवस्थापन मुद्रा बजारबाट हुन्छ भने अर्थतन्त्रमा पुँजीको अन्तरलाई पूर्ति गर्नका लागि मुद्रा बजार को इन्स्ट्रुमेन्टहरू प्रयोग गरिन्छ भने अर्थतन्त्रमा प्रोडक्सन सेक्टर अनि एग्रिकल्चर सेक्टर यिनीहरूको लिङ्केजका लागि चाहिँ पुँजी बजार आवश्यक पर्छ। तर यी बजारहरूका लागि सर्ट टर्म सोर्सेस जुटाउने काम चाहिँ मुद्रा बजारको पनि हो र मुद्रा बजारले बैंक तथा वित्तीय संस्थाको स्थिरतालाई हेर्छ, पुँजी बजारले समग्र अर्थतन्त्रको स्थिरता र विकासका लागि हेर्छ। मुद्रा बजार अलिक सङ्कुचित छ, पुँजी बजार अलिक फराकिलो बजार हो भनेर हामी यसको डिफरेन्सेसलाई 4-5 वटा डिफरेन्सेस तपाईँले यसमा लेख्नुपर्छ। अर्को ट्रेजरी बिल्स भनेको छ। अब ट्रेजरी बिल्स यो मोनिटरी इन्स्ट्रुमेन्ट हो। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक उपकरणको रूपमा यो ट्रेजरी बिल्स जारी गरेको हुन्छ। ट्रेजरी बिल्सहरू अब 91 दिने ट्रेजरी बिल्सहरू अलिक प्रचलनमा छ। यसले बजारबाट तरलता खिच्नु पर्यो भने वा बजारमा तरलता प्रशोचन गर्नु पर्यो भने त्यस्तो अवस्थामा ट्रेजरी बिल्सहरू जारी गर्छ। ट्रेजरी बिल्स सर्टेन इन्ट्रेस्ट रेटमा बजारको डिमान्ड र सप्लाईको आधारमा यसको इन्ट्रेस्ट रेट डिफाइन हुन्छ। ट्रेजरी बिल्समा इन्ट्रेस्ट रेट बढ्नु भनेको बजारमा तरलता, यो इन्ट्रेस्ट रेट हाई हुनु भनेको बजारमा लगानीको वातावरण राम्रो छ भन्ने बुझिन्छ। बजारमा तरलता आवश्यक छ भन्ने बुझिन्छ ट्रेजरी बिल्सको इन्ट्रेस्ट रेट। अब अस्ति हाम्रो ट्रेजरी बिल्सको चाहिँ इन्ट्रेस्ट रेट 4.9 सम्म पुगेर अनि फेरि ट्रेजरी बिल्सको इन्ट्रेस्ट रेट घटेको छ। तर ट्रेजरी बिल्स नेपाल राष्ट्र ब्याङ्कले मात्रै जारी गर्छ। ट्रेजरी बिल्स अर्थतन्त्रमा लिक्विडिटी बढेर गयो भने त्यो लिक्विडिटीलाई राष्ट्र ब्याङ्कले प्रशोचन गर्न र अर्थतन्त्रमा लिक्विडिटी कम भयो भने त्यस्तो लिक्विडिटीलाई बजारमा छर्नका लागि ट्रेजरी बिल्सको यो खरिद बिक्री हुने गर्दछ। प्राय ब्याङ्क तथा वित्तीय संस्थाहरूले ट्रेजरी बिल्सहरू खरिद गर्छन्, इन्भेस्टमेन्ट गर्छन् र ब्याङ्क तथा वित्तीय संस्थाहरू फाइनेन्सियल इन्टरमिडिएरी भएको हुनाले तिनीहरूको माध्यमबाट टी बिल्सहरू ट्रेजरी बिल्सहरू खरिद बिक्री हुने गर्दछ। यसले सरकारको सर्ट टर्म फाइनेन्सिङको ग्यापलाई पनि फुलफिल गर्छ
सरकारलाई अल्पकालीन रूपमा पैसा आवश्यक पर्यो भने त्यस्तो बेलामा ट्रेजरी बिल्सबाट तान्न पनि सकिन्छ। त्यसरी लेख्नु पर्यो यो ट्रेजरी बिल्सको बारेमा। यसमा बुलेटमा लेखे पनि हुन्छ, प्याराग्राफमा लेखे पनि हुन्छ। अर्को छ नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रमबाट प्राप्त भएका उपलब्धिहरू बारेमा वर्णन गर्नुहोस् भनेर स्टेट द अचिभमेन्ट अब्टेन्ड बाई फाइनेन्सियल सेक्टर रिफर्म प्रोजेक्ट इन नेपाल भनेको छ। अब वित्तीय क्षेत्र सुधार यो खासमा नेपालमा वित्तीय क्षेत्रको उदारीकरणसँगै वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू भएको छ। वर्ल्ड ब्याङ्क र आइएमएफले नेपालमा यो वैदेशिक सहायता दिँदाखेरि एउटा शर्त चाहिँ वित्तीय क्षेत्रको उदारीकरणको लागि राखेका थिए। त्यो वित्तीय क्षेत्र उदारीकरण सँगसँगै यो लिबरलाइजेसन गर्ने सँगसँगै यो सुधारको कुराहरू पनि भएको छ। यसमा दोस्रो तेस्रो चरणदेखि चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफको लगानी छ वित्तीय क्षेत्र सुधारमा भने पहिलो चरणमा उदारीकरणको चरण हो। त्यही भएर हामीले 2041 सालमा नेभल ब्याङ्क लगायत जोइन्ट भेन्चर ब्याङ्कहरूलाई जब यो वाणिज्य ब्याङ्क ऐन 2035लाई संशोधन गरेर हामीले जब खुल्ला गर्यौँ त्यस पछाडि नै नेपालको वित्तीय क्षेत्रको सुधारको चाहिँ कार्यक्रम सुरु भएको छ। अब यसको उपलब्धिहरूको कुरा गर्दाखेरि ब्याङ्क तथा वित्तीय क्षेत्रहरूको यो मोनोपोली जुन सरकारी नियन्त्रण थियो त्यो चाहिँ हटेर गयो, एउटा यो। दोस्रो ब्याङ्किङ क्षेत्रको उदारीकरण भयो। ब्याङ्किङ क्षेत्रमा विदेशी लगानी र निजी क्षेत्रको लगानी बढेर गयो। ब्याङ्किङ क्षेत्रको संस्थागत सुशासन प्रवर्धन भयो। ब्याङ्किङ क्षेत्रमा आधुनिक सूचना प्रविधिको प्रयोग भयो। ग्राहकसँग विकल्पसहितको ब्याङ्किङ सेवा प्राप्त भयो। अर्को ब्याङ्किङ बजारको हिसाब बढेर गयो, जस्तो अहिले 46 खर्ब डिपोजिट छ, 39 खर्ब लेन्डिङ छ अस्तिसम्मको। त्यो भनेको ब्याङ्किङ बिजनेस बढेर गएको छ। अर्को यसले चाहिँ अरू सेक्टरलाई पनि प्रवर्धनमा सहयोग गरेको छ, जस्तो इन्डस्ट्री सेक्टर है जिडिपीमा 13% योगदान छ। सेवा क्षेत्र जिडिपीमा 61% योगदान छ। यी क्षेत्रहरूको सहयोगमा पनि ब्याङ्किङ क्षेत्रले यो एफएसआरपी वित्तीय क्षेत्र सुधारले सहयोग गरेको छ। अर्को चाहिँ निजी क्षेत्रको प्रवर्धन गर्न, निजी क्षेत्रको क्षमता विकास गर्न, निजी क्षेत्रको सशक्तिकरण गर्न पनि फाइनेन्सियल सेक्टर रिफर्मले सहयोग गरेको देखिन्छ। त्यसरी लेख्नुपर्छ यसको वित्तीय क्षेत्र सुधारले हाम्रो उपलब्धि भनेर। अब पुँजीगत खर्च अनि आर्थिक नीतिमा सुधार, सरकारको बजेटको आकार वृद्धि सबै पनि कहीँ न कहीँ समाउ वित्तीय क्षेत्र सुधारबाट भएको देखिन्छ। अब निष्कर्षमा वित्तीय क्षेत्र सुधारले हाम्रो सरकारी लगानीको एकाधिकारलाई तोडेको छ। निजी लगानी र विदेशी लगानीहरू पनि ब्याङ्किङ क्षेत्रमा भित्रिएको छ भनेर लेख्नुपर्छ। यसले नेपाल राष्ट्र ब्याङ्कको पनि क्षमता प्रवर्धन गरेको छ। यो नियमन कपासिटी बढाएको छ नेपाल राष्ट्र ब्याङ्कको। अर्को 4 नम्बरमा यो 5 नम्बरमा छ ब्याङ्क हिसाब मिलान विवरण, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो? निम्न विवरणहरूबाट एबिसी कम्पनीको ब्याङ्क हिसाब मिलान विवरण तयार पार्नुहोस् भनेको छ। अब ब्याङ्क हिसाब मिलान विवरण भनेको ग्राहकको क्यासबुक र पासबुक बीचमा ब्याङ्कले तयार गरिदिने पासबुकको बीचमा अथवा ब्याङ्क स्टेटमेन्टको मौजुदातको बीचमा डिस्क्रिपेन्सीजहरू आयो, दुईटाको बीचमा केही असमानताहरू आयो भने त्यस्तो खालको असमानताहरूको कारण पत्ता लगाउने र त्यो असमानताहरूलाई समानता बनाउने त्यस्तो खालको हिसाब मिलानलाई चाहिँ ब्याङ्क हिसाब मिलान विवरण भनिन्छ भन्नु पर्यो। र देखाएको ब्याङ्क हिसाब मिलान विवरणको न्युमेरिकल क्वेसन छ, यसलाई चाहिँ यसरी सल्भ गर्नुपर्छ। अब ब्याङ्क ओभरड्राफ्ट एज पर क्यासबुक, यो क्यासबुक अनुसारको ब्याङ्क ओभरड्राफ्ट रहेछ। क्यासबुक अनुसारको ब्याङ्क ओभरड्राफ्ट भनेपछि 6,340 रुपियाँ, यो चाहिँ नेगेटिभ ब्यालेन्स भयो, माइनसमा भयो। ओभरड्राफ्ट भएपछि माइनस भयो। हामी चाहिँ क्यासबुक अनुसार छौँ। अब बी नम्बरमा इन्ट्रेस्ट अन ओभरड्राफ्ट फर 6 months इन्डिङ 80 इज इन्टर्ड इन पासबुक। इन्ट्रेस्ट एन्ड ओभरड्राफ्ट चाहिँ पासबुकमा मात्रै इन्टर गरेको रहेछ, क्यासबुकमा इन्टर गरेको रहेछ। बराबर थियो इन्ट्रेस्ट अन ओभरड्राफ्ट, यो क्यासबुक यो पासबुक बराबर थियो। तर 160 रुपियाँ इन्ट्रेस्ट अन ओभरड्राफ्ट चाहिँ 160 रुपियाँ चाहिँ पासबुकमा मात्रै इन्ट्री गरेको छ। अब इन्ट्रेस्ट अन ओभरड्राफ्ट भएपछि ओभरड्राफ्टले पासबुक घटायो तर क्यासबुकमा कस्तो पनि असर परेको छैन। अब हामी क्यासबुक अनुसार भएको हुनाले यसलाई लेस गरिदिने, 160 रुपियाँ चाहिँ यो लेस भयो। अब अर्को छ ब्याङ्क चार्जेस 30 फर एबोभ पेड आर डेबिटेड इन पासबुक। बराबर थियो 30 रुपियाँले पासबुक घट्यो अनि क्यासबुक चाहिँ जस्ताको तस्तै छ। हामी क्यासबुक अनुसार छौँ, त्यही भएर क्यासबुकलाई पनि अब घटाइदिनु पर्यो। यो 30 रुपियाँ पनि लेस गर्ने हो। त्यसपछि चेक इस्युड बट नट क्यास्ट यति भन्छ। चेक इस्युड भनेपछि क्यासबुकबाट पैसा घटाएर पठाइयो तर पासबुकमा इन्ट्री भइसकेको छैन, बट नट पेड बट नट क्यास्ट, पैसा आइसकेको छैन। हामी क्यासबुक अनुसार भएको हुनाले यसलाई जोड दिनु पर्यो। यो चाहिँ प्लस आइटम हो 1100
68 रुपियाँ। अब अर्को छ चेक पेड इन्टु बैंक बट नट क्लियर्ड। हामीले जम्मा गर्न पठाएका रहेछौँ, ब्याङ्कले क्लियर गर्दैन, बराबर छ। यो क्यास बुक हामीले बराबर ब्याङ्कमा जम्मा गर्न पठायौँ, यो बढाएर पठायौँ, यो जस्ताको तस्तै छ। अब के गर्ने भन्दाखेरि यो क्यास बुक अनुसार भएको हुनाले हामी यसलाई घटाइदिनु पर्छ, 2170 घटाउनु पर्यो, लेस गर्नु पर्यो। अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड बाई ब्याङ्क एन्ड क्रेडिटेड इन पासबुक बराबर थियो। हामीले गरेको काहीँको लगानी चाहिँ ब्याङ्कमा आएर जम्मा भयो भनेपछि इन्ट्रेस्ट जम्मा भयो, क्यास बुक बढ्यो, पासबुक जस्ताको तस्तै छ। अब हामी पासबुक बढ्यो, क्यास बुक जस्ताको तस्तै छ। अब यो क्यास बुकलाई पासबुकमा बराबर उठाउन के गर्ने भन्दा यसलाई पनि बढाइदिने, त्यो 1200 रुपियाँ प्लस गर्नुपर्छ। यति 5-6 वटा आइटम अर्को पेजमा छ यो क्वेसन भने अरू पनि हेर्नु पर्यो। अर्को पेजमा हेर्नुहोस् त, अर्को पेज पल्टाउनुहोस् त त्यहाँ, हजुर अर्को पेजमा ए रहेनछ, ल ठिक छ। अब यति जोड घटाउ गरेपछि जस्तो 6340 पनि आफैमा नेगेटिभ ब्यालेन्स हो है, यो नेगेटिभ ब्यालेन्स 6340 त्यसमा 160 पनि नेगेटिभ ब्यालेन्स, 30 पनि नेगेटिभ ब्यालेन्स, अनि 2170 पनि नेगेटिभ ब्यालेन्स गर्दा नेगेटिभमा 8700 भयो। अब पोजिटिभमा चाहिँ 1200 र 1168 प्लस 1200 गर्दा 2368 माइनस 8700 गर्दा 6332 6332 चाहिँ यसको नेगेटिभ ब्यालेन्स आयो। अब क्यास बुकबाट सुरु गरेको हुनाले पासबुकको ब्यालेन्स हो यो, पासबुकमा डेबिट ब्यालेन्स हो यो, क्रेडिट ब्यालेन्स भनेको पोजिटिभ हुन्छ पासबुकमा, यो चाहिँ डेबिट ब्यालेन्स हो। डेबिट ब्यालेन्स एज पर पासबुक भनेर लेख्नु पर्यो यसमा। 6 नम्बरमा आन्तरिक नियन्त्रण इन्टरनल कन्ट्रोल प्रणाली भनेको के हो? नगद तथा चेकको भुक्तानी गर्दा आन्तरिक नियन्त्रण प्रणाली विद्यमान रहेको यकिन गर्नका लागि के कस्तो प्रक्रिया अपनाउन सकिन्छ, बुदागत रूपमा उल्लेख गर्नुहोस् भनेर। आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो? नगद तथा चेकको भुक्तानी गर्दा आन्तरिक नियन्त्रण प्रणाली विद्यमान रहेको यकिन गर्नका लागि के कस्तो नगद तथा चेकको भुक्तानी गर्दा भनेपछि ब्याङ्कले भनेको रहेछ। अब आन्तरिक नियन्त्रण प्रणाली भनेको सङ्गठनको इन्टरनल मेकानिजमबाट, सङ्गठनको आन्तरिक विभागबाट वा सङ्गठनको सुपरिवेक्षकबाट नियमित रूपमा सङ्गठनले कसरी काम गरिरहेको छ त्यसमा विद्यमान ऐन नियम कानुनको पालना भएको छ कि छैन, वा आन्तरिक जाँच वा आन्तरिक रुजु भएको छ कि छैन, त्यसको आधारमा कर्मचारीका गतिविधिहरूलाई नियन्त्रण गर्ने प्रणालीलाई हामी आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ, इन्टरनल कन्ट्रोल सिस्टम भन्छौँ। अब यो इन्टरनल कन्ट्रोल सिस्टमबाट चाहिँ चेक भुक्तानी गर्दाखेरि आन्तरिक नियन्त्रण प्रणाली विद्यमान छ कि छैन यकिन गर्न के कस्तो प्रक्रिया अपनाउने भनेकोमा चाहिँ चेक भुक्तानी गर्दाखेरि चेकका शर्तहरू पालना भएको छ कि छैन हेर्ने, ग्राहकको पहिचान भएको छ कि छैन हेर्ने, ग्राहकको पहिचान खुल्ने विवरण लिएको छ कि छैन हेर्ने, चेकको प्रविष्टि इन्ट्री प्रपरली भएको छ कि छैन हेर्ने, त्यसमा नगदको मात्रा यकिन गर्ने, ठिकसँग नगद भएको छ कि छैन त्यो यकिन गर्ने, र हाम्रो नगदको मौजदात र खातावालाको मौजदातमा त्यो प्रविष्टि भएको छ कि छैन त्यसलाई यकिन गरेर भुक्तानी दिने, यस्तो खालको विधि अपनाउनु पर्छ भनेर तपाईँले बुलेट वाइज लेख्नुपर्छ। अब वित्तीय अनुपात फाइनेन्सियल रेसियो भनेको के हो? कुनै दुईवटा वित्तीय अनुपातको उदाहरण दिए सो वित्तीय अनुपातको सीमाहरू प्रकाश पार्नुहोस् भनेको छ। फाइनेन्सियल रेसियो भनेको दुईटा अर्थपूर्ण अङ्कहरूको आधारमा वित्तीय अङ्कहरूको विश्लेषण गर्ने र वित्तीय अवस्था पहिचान गर्ने, वित्तीय अवस्थाको विश्लेषण गर्ने त्यस्तो खालको औजारलाई, विश्लेषणको औजारलाई वित्तीय अनुपात भनिन्छ। यसमा दुई वा सोभन्दा बढी अर्थपूर्ण अङ्कहरूलाई हर र अंशमा न्युमेटर र डेनोमिनेटरमा राखिन्छ भनेर लेख्नुपर्छ। कुनै दुईवटा वित्तीय अनुपातको उदाहरण दिए सो वित्तीय अनुपातको सीमाहरू प्रकाश पार्नुहोस् भनेको छ। अब दुईवटा वित्तीय अनुपात जुनसुकै लेखे पनि भयो, जस्तो एउटा करेन्ट रेसियो लेखे भयो है, करेन्ट रेसियो एउटा सीआर, करेन्ट रेसियोको यसो डिटेल लेख्नुपर्छ, जस्तो यो अल्पकालीन सम्पत्ति
र अल्पकालीन दायित्वको आधारमा अल्पकालीन भुक्तानी गर्न सक्ने क्षमताको विश्लेषण गर्ने औजारलाई वित्तीय अनुपात करेन्ट रेसियो चालु अनुपात भनिन्छ भन्ने। अनि यसको त्योभन्दा तल फर्मुला लेख्नुपर्छ, करेन्ट रेसियो इक्वल टु करेन्ट एसेट डिभाइडेड बाई करेन्ट लाइबिलिटिज भन्नु पर्यो। अब यसको एउटा एक्जाम्पल पनि देखाउनु पर्यो। उदाहरणका लागि व्यवसायको चालु सम्पत्ति 2 लाख र चालु दायित्व 1 लाख रहेछ भनेर करेन्ट रेसियो इक्वल टु 2 लाख डिभाइडेड बाई 1 लाख गरेर 2:1 करेन्ट रेसियो आयो। अब यसको इन्टरप्रिटेसन व्याख्या पनि गर्नुपर्छ। यो अनुपात बढ्न चालु सम्पत्ति बढ्नुपर्ने वा चालु दायित्व घट्नुपर्ने हुन्छ। यस्तो अवस्थामा व्यवसायमा अल्पकालीन भुक्तानीको क्षमता प्रभावकारी रहेको बुझिन्छ र यसको भाइस वर्सा, यो चाहिँ यदि करेन्ट रेसियो कम भयो भने चाहिँ अल्पकालीन भुक्तानीको क्षमता कम रहेछ भनेर चाहिँ बुझिन्छ। यसरी यो वित्तीय अनुपातको अब वित्तीय अनुपातको सीमा कुनै दुईटा अनुपातको उदाहरण भनेको छ। अब अर्को चाहिँ हामी डेप्ट इक्विटी रेसियोमा पनि जान सक्छौँ। डेप्ट इक्विटी रेसियोले संगठनको लङ टर्म डेप्ट र इक्विटीको हिस्सा हेर्छ। अब टोटल डेप्ट लिने हो भने चाहिँ यता सेयर होल्डर्स फन्ड लिनुपर्छ, अदरवाइज लङ टर्म डेप्ट डिभाइडेड बाई इक्विटी गर्न सकिन्छ। व्यवसायमा आफ्नो पुँजी कति छ र ऋणमा खोजेको पुँजी कति छ, दुईटाको आधारमा यदि वित्तीय अनुपात गणना गरिन्छ भने त्यसलाई चाहिँ हामी डेप्ट इक्विटी रेसियो भन्छौँ। डेप्ट इक्विटी रेसियोको फर्मुला टोटल डेप्ट बाई सेयर होल्डर्स इक्विटी, अनि टोटल डेप्ट यति छ इक्विटी यति छ भनेर चाहिँ हामीले एक्जाम्पल दिन सक्छौँ। र यसको इन्टरप्रिटेसनमा चाहिँ यदि डेप्ट इक्विटी रेसियो बढ्दै गयो भने लङ टर्म डेप्टको हिस्सा बढी भएको मानिन्छ। यस्तो अवस्थामा व्यवसाय दीर्घकालमा समस्याग्रस्त हुन सक्छ। डेप्ट इक्विटी रेसियो कम्ती भयो भने व्यवसायमा आन्तरिक पुँजीको अवस्था प्रभावकारी मानिन्छ। यसले गर्दा व्यवसायको दीर्घकालीन क्षमता प्रभावकारी मानिन्छ भनेर लेख्नुपर्छ। अब वित्तीय अनुपातको सीमाहरू भनौँ भने यसले वित्तीय हिस्टोरिकल डाटाहरूमा मात्रै आधारित हुने भएको हुनाले फोरकास्टिङ गर्न सक्दैन एउटा। अर्को चाहिँ यसको गुणात्मक विश्लेषण गर्न सक्दैन, यसले अङ्कको मात्रै विश्लेषण गर्छ, गुणात्मक विश्लेषण क्वान्टिटेटिभ मेजर गर्छ, क्वालिटेटिभ एनालिसिस गर्दैन। दोस्रो, यदि वित्तीय विवरण तयारी गर्दा नै समस्या भएको छ भने वित्तीय अनुपातले पनि गलत इन्टरप्रिटेसन गर्छ। अर्को दुईटा मिनिङफुल रेसियो अङ्क लिन सकिएन भने वित्तीय अनुपातले काम गर्दैन, वित्तीय अनुपातबाट विश्लेषण गर्न सकिँदैन भनेर यसरी यसको सीमाहरू लेख्नुपर्छ। अब 8 नम्बरमा विद्यमान एनआरबी आइटी गाइडलाइन्समा व्यवस्था भएको इन्फर्मेसन सेक्युरिटी एजुकेसन बारे लेख्नुहोस् भनेर 5 नम्बर क्वेसन आएको छ। एनआरबी आइटी गाइडलाइनमा इन्फर्मेसन सेक्युरिटी एजुकेसन 3 नम्बरको गाइडलाइन हो है। नम्बर 3 को सुरुमा आइटी गभर्नेन्स, दोस्रोमा आइटी सिक्योरिटी, तेस्रोमा आइटी सिक्योरिटी एजुकेसन। अब 5 नम्बरको छ, यसको प्रोभिजन पनि 3टा मात्रै छन्। तपाईँले यसरी लेख्नुपर्छ, एनआरबी आइटी गाइडलाइनमा इन्फर्मेसन सेक्युरिटी एजुकेसनका व्यवस्थाहरू देखाए बमोजिम छन् भनेर ग्राहकलाई सूचना प्रविधि सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, ग्राहकले सूचना प्रविधिको सञ्चालन गर्दा त्यसलाई सुरक्षित सञ्चालनका लागि शिक्षा दिने, अनि अर्को चाहिँ कर्मचारीहरूको काममा कर्मचारीले आइटी एक्टिभिटिजहरूमा सुरक्षाको प्रबन्ध अपनाउनका लागि जानकारी दिने, अनि नयाँ ग्राहकहरूलाई पर्याप्त जानकारी सहित सेवाको बारेमा ब्याङ्कले यो जानकारी प्रवाह गर्ने भनेर यसरी एजुकेसन सिक्युरिटी एजुकेसनको कुरा त्यही आइटी एनआरबी आइटी गाइडलाइनको गाइडलाइन नम्बर 3 मा व्यवस्था गरेको छ, त्यति लेखे हुन्छ। 9 नम्बरमा डेटाबेस भनेको के हो, इन्ट्रानेट र एक्स्ट्रानेट बिचको भिन्नता छुट्याउनु भनेको छ। डेटाबेस डेटा अफ डेटा हो, अघि भनिहालेँ मैले। इन्ट्रानेट र एक्स्ट्रानेटको पनि डिफ्रेन्स अघि मैले कुरा गरिसकेको छु। अब 10 नम्बरमा कुनै सामाको 3 वर्ष र 5 वर्षमा हुने चक्रीय मिश्रधन 10,000 र 14,400 भए सामा रकम र ब्याज दर कति होला भनेको छ। यसमा चाहिँ तपाईले यो मिश्रधनको फर्मुला लगाएर P1 + R/100 डिभाइडेड बाई T यो मिश्रधनको फर्मुला लगाएर टाइम चेन्ज गर्नुस् 3 वर्ष र 5 वर्ष। यसलाई तपाईले डिभाइड गरेर आन्सर निकाले हुन्छ। यो यो 3 वर्षको सामाको 3 वर्षमा चक्रीय मिश्रधन कम्पाउन्ड इन्ट्रेस्ट
5 वर्षको 14,400 डिवाइडेड बाई कम्पाउन्ड इन्ट्रेस्ट 3 वर्षको डिवाइडेड बाई 10,000 गरेर त्यसरी निकाल्नुस्। अनि 3 काटिन्छ 1 प्लस आर डिवाइडेड बाई 100 डिवाइडेड बाई 2 हुन्छ। अनि त्यहाँबाट कति अङ्क आउँछ त्यसबाट रेट निक्लिन्छ। रेट निक्लिसकेपछि रेटलाई मल्टिप्लाई गरेर तपाईँले सामा रकम प्रिन्सिपल एमाउन्ट पनि निकाल्न सक्नुहुन्छ है। यसको आन्सर चाहिँ 1 प्लस आर बाई 100 को स्क्वायर इक्वल टु 14,400 भनेपछि 1.44 भयो। अनि स्क्वायर हटाउँदाखेरि 1 प्लस आर बाई 100 इक्वल टु 1 प्लस 4 भनेपछि 12 144 1.2 भयो। अनि आर बाई 100 इक्वल टु 1.2 माइनस 1 भयो। आर इक्वल टु 0.2 इन्टु 100 भनेपछि रेट 20% आयो। रेट 20% आएपछि अब त्यो रेटलाई ठाउँमा राखेर एउटा एमाउन्टमा राखिसकेपछि यसको प्रिन्सिपल एमाउन्ट पनि आयो। यसरी निक्लिन्छ यसको आन्सर। अब 11 नम्बरमा हरि र शङ्करलाई कुनै काम पुरा गर्न 8 दिन र 6 दिन लाग्छ। हरिलाई काम गर्न 1/8 दिन लाग्यो, शङ्करलाई 1/6 दिन लाग्यो। तिनीहरूले सीताको सहयोगमा उक्त काम 3 दिनमा पुरा गर्छन् भनेपछि हरि, शङ्कर र सीता तीनजनाले पुरा काम गर्दाखेरि 3 दिनमा गर्ने रहेछन्। उक्त काम पुरा गर्न 6400 रकम प्राप्त गर्दछन् भने प्रत्येकले कति कति रकम प्राप्त गरे होलान् भनेछ। हरि र शङ्करले कुनै काम पुरा गर्न 8 दिन भनेपछि हरिको 1 दिनको काम 1/8, शङ्करको 1 दिनको काम 1/6, त्यो दुईटा जोड्नुस्। त्यस पछाडि 1/3 मा यो दुईटा घटाइदिनुस्, सीताको 1 दिनको काम आउँछ। सीताको 1 दिनको काम निकाल्नका लागि चाहिँ 1 माइनस 1/8 प्लस 1/6 गर्नुस्। सीताको 1 दिनको काम निकाल्नका लागि 1/3 माइनस 1/8 प्लस 1/6, किनभने तिनैजनाले 3 दिनमा 1 दिन एउटा काम गर्छन्। एक्लैले 1 दिनमा 8 काम गर्छ, एक्लैले 1 दिन 6 दिन काम गर्छ भनेपछि यो घटाएर सीताको 1 दिनको काम निकाल्नुस्। सीताको 1 दिनको काम निकालेपछि हरिको, शङ्करको र सीताको 1 दिनको कामबाट कति कति दिनमा काम गर्न रहेछन् त्यो रेसियोमा यो 6400लाई बाँड्नुपर्छ। यसको आन्सर चाहिँ त्यसरी आउँछ। 12 नम्बरमा कुन मेजर सेन्ट्रल टेन्डेन्सीको कुन मेजर उपयुक्त हुन्छ भन्दाखेरि मध्यिका उपयुक्त हुन्छ, मिडियन उपयुक्त हुन्छ। किन मिडियनमा तलको पनि कति माथिको पनि कति चाहिँदैन, यो चाहिँ सेन्ट्रल आउँछ। त्यही भएर Q2 उपयुक्त हुन्छ मिडियन। अब मिडियन लाइज इन कहाँ मिडियन लाइज हुन्छ भन्दा 5 4 9 भयो। यसमा मिडियन लाइज इन कहाँ हुन्छ, n/2 आइटम भयो। n भनेको 5 4 9 9 10 11 12 12 7 19 19 3 ले 22 22 लाई 2 11 5 4 9 10 11 12 भनेपछि मिडियन लाइज इन 30 एन्ड 40। 30 र 40 को क्लासमा मिडियन लाइज हुन्छ। अब फर्मुला लाउनुस्, L प्लस n/2 माइनस CF अपन F इन्टु I गर्नुस्। L भनेको 30, n/2 भनेको 22 माइनस 2 डिवाइडेड बाई 2 11 माइनस CF भनेपछि 5 4 9 9 CF आयो। F भनेको 3 अनि I भनेको दुईटाको बिचको 10। अब 30 प्लस 11 मा 2 घटाउँदा 2 9 घटाउँदा 2 2 20 20/3 3 ले 20 लाई 6 त्यहाँ 18 भनेपछि 36.67 यसको आन्सर आयो। यो क्वेसन अनुसार त आन्सर क्याल्कुलेसन गर्नुपर्ने देखिँदैन, फाइन्ड द एप्रोप्रिएट मेजर मात्रै भनेको छ, सेन्ट्रल टेन्डेन्सी मध्यिका भइहाल्यो होइन। तर यसको क्याल्कुलेसन गरेर देखाइदिनु, क्याल्कुलेसन चाहिँ 36.67 आन्सर आउँछ। 13 नम्बरको यो 8 मिटर 7 मिटर 6 मिटरको एउटा कोठा भनेपछि कोठाको यसको L इन्टु B इन्टु H गरेर एरिया निकाल्नु। अनि झ्यालको त्यो L र B दिएको छ, वर्गाकार झ्यालहरू छन् भनेछ। दुईटा कोठामा 2 मिटरका 3 वटा वर्गाकार झ्यालहरू छन् भनेपछि 2 मिटरका 3 वटा वर्गाकार भनेपछि 2 इन्टु 2 2 इन्टु 2 2 इन्टु 2 त्यति झ्याल भयो। त्यो घटाइदिनु कोठामा। अनि ढोका पनि रहेछ दुईटा, 2 इन्टु 6 6 भनेपछि ढोका पनि रहेछ। त्यो सबै कटाएर कोठाको सबै एरिया निकाल्नु। त्यसमा त्यो कोठाको 4 भित्तामा रङ लगाउँदा भनेपछि त्यो यो भित्ताको क्याल्कुलेसन नगरिकन एरिया निकालेर कति रङ लगाउँदा कति क्षेत्रफल रङ लगाउँदा कति भागमा क्षेत्रफल चाहिन्छ भनेपछि 8 इन्टु 7 इन्टु 6 भनेपछि यो भुइँमा रङ लगाउनु परेन, भित्ताको मात्रै गर्नुस्। लम्बाइ इन्टु चौडाइ L इन्टु B गरेर कोठाको 4 भित्ताको एरिया। त्यसमा 4 भित्ताको एरियामा उतो झ्याल र ढोका घटाउनुस्। घटाएर जति आउँछ
त्यतिमा चाहिँ रङ लगाउनु पर्छ, यो 13 नम्बरकोमा। ल यो अस्तिको क्वेसन हाम्रो यति नै हो, 13 वटा। अब यहाँहरुको केही यो क्वेसन माथि जिज्ञासा छ भने सोध्नु होला। बाहिरी क्वेसन सोध्न पाइन्छ कि नै? खासै पाइँदैन। अब के छ र सोध्नु पर्ने? सुपरिवेक्षण र अनुगमनको डिफरेन्ट भनिदिनु न 5 वटा। 5 वटा किन भन्दिनु? मलाई जति मन लाग्छ त्यति भन्दिन्छु। सुपरिवेक्षण र अनुगमन, सुपरिवेक्षण अनुगमन भन्नुभयो हैन? हजुर। सुपरिवेक्षण इमिडिएट सुपरभाइजरले गर्छ। अनुगमन चाहिँ माथिल्लो तहको जुनसुकै निकायबाट अनुगमन हुन सक्छ। सुपरिवेक्षण अनौपचारिक हो, अनुगमन औपचारिक हुन्छ। सुपरिवेक्षण डे टु डे बिजनेसमा हुन्छ। अनुगमन चाहिँ आवश्यकता अनुसार वा समस्याले वा मौजुदा कानुनले मात्रै हुन्छ। सुपरिवेक्षणबाट गल्ती पत्ता लाग्छ, अनुगमनबाट गल्तीमा कारबाही हुन्छ। सुपरिवेक्षण प्रिभेन्टिभ मेजर हो, अनुगमन चाहिँ प्रिभेन्टिभ एज वेल एज क्युरेटिभ मेजर हो। ल 5 वटा भन्नुभएको थियो, 5 वटै भन्दै मैले। अनि अनुगमन र मूल्याङ्कनको पनि अलिअलि भनिदिनु। त्यस पछाडि के भन्नु त अर्को पनि तपाईको मनमा केही छ होला? अनुगमन र मूल्याङ्कनका हैन, तपाई खटाई सोधिरहनु भएको छ, अर्को के छ मनमा? हैन त्यही पनि दुईटा एकैचोटी सोधे त्यही भएर गरेर मात्रै हुन्छ, एकैचोटी क्वेसन सोध्नुपर्छ नि। अनुगमन र मूल्याङ्कन भनौँ भने चाहिँ सुपरिवेक्षण र अनुगमन र मूल्याङ्कन भनौँ भने एमएनई चाहिँ यो गर हेर्ने काम अनुगमन भयो। मूल्याङ्कन चाहिँ त्यसलाई के कस्तो काम भएको छ सूचकहरूको आधारमा त्यसको प्रतिवेदन गर्ने, त्यो सूचकहरूको आधारमा काम भएको छ कि छैन, अपेक्षा र वास्तविकताको बीचको मूल्याङ्कन, त्यसको लेखाजोखा गर्ने, यो चाहिँ इभ्यालुएसन भयो, मूल्याङ्कन भयो। मूल्याङ्कन प्राविधिक काम हो। अनुगमन चाहिँ अधिकार प्राप्त अधिकारीबाट हुन्छ। मूल्याङ्कनमा यसको विस्तृत रिपोर्टिङ गर्नुपर्छ। अनुगमन र मूल्याङ्कन खासमा सँगसँगै हुने काम हो। अनुगमन पश्चात मूल्याङ्कन हुन्छ। त्यही भएर यिनीहरू चाहिँ एक अर्काका अन्तर सम्बन्धित विषयहरू हुन् है। यसको डिफरेन्सेस भन्दा नि अन्तर सम्बन्धित विषयहरू हुन्। अब वाणिज्य बैंक हुँदाहुँदै राष्ट्र बैंक किन चाहियो अघि मैले भनिदिइहालेँ। सर एउटा क्वेसन छ। नेपाल बैंक लिमिटेडले वित्तीय समावेशीकरणका लागि गरेका प्रयासहरू के छन् एकचोटि भनिदिनुस् न। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको माध्यमबाट वित्तीय साक्षरता अथवा एउटा त बैंक तथा वित्तीय संस्थाहरूको विस्तार गरिरहेको छ। जस्तै अहिले 750 वटा स्थानीय तहमा कमर्सियल बैंकको शाखा विस्तार भएको छ, एउटा त्यो भयो। दोस्रो चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको माध्यमबाट बैंकिङ प्रोडक्टहरूमा सबै वर्ग, क्षेत्र, लिङ्ग, जाति, भाषा, धर्म सबैका मान्छेहरूको प्रतिनिधित्व बढाउने कार्यक्रम ल्याएको छ। अर्को वित्तीय साक्षरताको कार्यक्रम राष्ट्र बैंकले पनि सञ्चालन गरेको छ, कमर्सियल बैंकले पनि सञ्चालन गरेको छ। अर्को चाहिँ बैंकिङको कारोबार लागत न्यून गरी सबै क्षेत्रको पहुँच अभिवृद्धि हुने गरी बैंकिङ सेवा प्रवाह गरेको छ। अर्को चाहिँ वित्तीय समावेशीकरणका लागि बैंकिङ नीतिहरूमा उदारीकरण गरेको छ। त्यो कुराहरू लेख्नुपर्छ यसमा। थ्यांक यू सर। सर हजुर, सम्पत्ति शुद्धिकरणका स्रोतहरू उल्लेख गर्दै बैंक मार्फत सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया भनिदिनुस् न। स्रोतहरू अघि उल्लेख गरिहालियो। यसको प्रक्रिया चाहिँ लेयरिङ, अनि लेयरिङ त्यसपछि यो स्क्र्याटेड विभिन्न भागमा एकीकरण गर्ने, अनि त्यसलाई चाहिँ यो इन्टिग्रेसन गर्ने। 3टा चरण छ बैंक मार्फत सम्पत्ति शुद्धिकरणको, मनी लन्ड्रिङको प्रक्रिया भनौँ भने चाहिँ। अघि हामीले भनेका छौँ त्यो चाहिँ स्रोतहरू चाहिँ, त्यो भएर अघि नै तपाईँ हुनुहुन्थ्यो। यसको प्रोसेस चाहिँ 3टा छ, प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन भन्छ। प्लेसमेन्ट भन्यो भने चाहिँ विभिन्न खातामा पैसा राख्ने, डिपोजिट क्रिमिनल जस्तो ट्याक्स क्राइमबाट, फ्रडबाट, इम्बेजलमेन्टबाट, ड्रग्सबाट, थ्रेफ्टबाट, ब्राइबरीबाट, करप्सनबाट, यो विभिन्न स्रोतबाट कमाएको सम्पत्तिलाई चाहिँ बैंकमा ल्याएर डिपोजिट गर्ने, विभिन्न खातामा डिपोजिट गर्ने। लेयरिङ गर्यो भने चाहिँ यसले विभिन्न खातालाई एउटा खाताबाट अर्को खाता, अर्को खाता, विभिन्न पुँजी
विभिन्न लगानीहरू गर्ने यसलाई लेयरिङ भन्छ र इन्टिग्रेसन चाहिँ सबै ब्याङ्किङ च्यानलहरूबाट एकै ठाउँमा पैसा जम्मा गर्ने चाहिँ फेरि इन्टिग्रेसन भन्छ। यसरी लेख्नुपर्छ यो प्रोसेस चाहिँ। सर हजुर, अभिलेख संरक्षण र भण्डारण विधिहरू के हुन सक्छन् सर? अभिलेख संरक्षण र भण्डारणको विधि, भण्डारणको चाहिँ भौतिक विधि, अभौतिक विधि यो हुन्छ। जस्तो भौतिक विधिहरूमा ठाडो र तेर्सोको भन्न सक्छौँ। अभौतिक विधिमा विद्युतीय माध्यमबाट वा सफ्टवेयरको माध्यमबाट वा क्लाउडको माध्यमबाट वा विभिन्न स्टोरेज डिभाइसको माध्यमबाट भण्डारण गर्न सकिन्छ। सङ्कलन भन्नु भएन अर्को चाहिँ अभिलेख संरक्षण संरक्षणमा त अब परम्परागत विधि, आधुनिक विधि र विद्युतीय विधिबाट तीनटा विधिहरू लेख्नु होला। सर अनि यो भण्डारण व्यवस्थापन भनेपछि जस्तै अभिलेख व्यवस्थापन भन्न खोजेको हो कि सर? यो क्वेसनले के कस्तो हो सर? त्यही अभिलेखको भण्डारण भन्न खोजेको, अभिलेखलाई कसरी राखिन्छ भन्न खोजेको। त्यसको प्रक्रियाभित्रको होइन सर यो? हो, प्रोसेसभित्रको स्टोरिङको कुरा गरेको। ए ल, थ्याङ्क यू सर। हुन्छ सर क्याश फ्लो स्टेटमेन्ट र फन्ड्स फ्लो स्टेटमेन्टको अलिकति भनिदिनु फरक। क्याश फ्लो स्टेटमेन्ट चाहिँ सङ्गठनको नगदको आगमन र बहिर्गमन कस्तो छ भनेर पत्ता लगाउने स्टेटमेन्ट हो। फन्ड्स फ्लोले चाहिँ सङ्गठनको कोषहरूको अवस्था कस्तो छ। क्याश फ्लो क्याश बेसिसमा आधारित छ, फन्ड्स फ्लो चाहिँ एक्रुअल बेसिसमा आधारित छ। क्याश फ्लो डाइरेक्ट र इन्डाइरेक्ट मेथडबाट प्रिपेरेसन गरिन्छ। फन्ड्स फ्लो चाहिँ यो यसका तीनटा कम्पोनेन्टहरू छन्। जस्तो चेन्ज इन वर्किङ क्यापिटल, कार्यशील पुँजीमा परिवर्तन, अनि क्याश फ्लो अपरेसन, फन्ड्स फ्लो अपरेसन र स्टेटमेन्ट अफ फन्ड्स फ्लो त्यसरी तयार गरिन्छ। क्याश फ्लो चाहिँ चारवटा कम्पोनेन्ट छन् यसका। क्यास फ्रम अपरेटिङ एक्टिभिटी, क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटी, क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी र नेट क्यास इनफ्लो र आउटफ्लो। यस्तै हेर्ने विवरणहरू क्याश फ्लो र फन्ड्स फ्लो हो। सर थ्याङ्क यू। सर हुन्छ। हजुर, पासबुक र क्यासबुकमा के फरक छ सर? क्यासबुक तपाईँ क्वेसन अधुरो सोध्नुभयो। क्यासबुक र पासबुकमा फरक हुनका कारणहरू के हुन् भनेर क्वेसन आयो भने क्यासबुक भनेको ग्राहकको खाता, ग्राहकले राख्ने हिसाब हो। पासबुक भनेको ग्राहकको खातालाई ब्याङ्कले राखिदिने हिसाब हो। एउटै जस्तो मेरो खाता छ भने मैले मेरो संस्थामा हिसाब राख्छु भने द्याट इज क्यासबुक। मेरै खाता ब्याङ्कले उसको आफ्नो सिस्टममा राखेको छ भने द्याट इज पासबुक। त्यही भएर मैले पैसा जम्मा गर्न पठाएँ, ब्याङ्कले पैसा जम्मा गर्दैन। मैले चेक काटेर पठाएँ, ब्याङ्कले समयमा चेक काट्दैन। मेरो खातामा कसैले डाइरेक्ट पैसा जम्मा गरिदियो वा मैले कसैलाई भुक्तानी दिएँ, त्यो ब्याङ्कसम्म पुगेन। यस्तो आयो भने चाहिँ मेरो खाताको ब्याङ्कमा भएको विवरण र मैले राखेको विवरणमा डिस्क्रिपेन्सिज आउँछ। हो, त्यो डिस्क्रिपेन्सिज आएपछि ब्याङ्क हिसाब मिलान विवरण तयार गर्नुपर्छ। अब क्यासबुक र पासबुकमा फरक आउने कारण चाहिँ चेक इस्युड बट नट प्रेजेन्टेड, क्यास डिपोजिट बट नट क्लियर्ड, इन्ट्रेस्ट एक्सपेन्सेस डेबिटेड बाई ब्याङ्क, and bank charge debited by bank, amount directly collected by bank. यिनै चाहिँ यसका फरक आउनका कारणहरू हुन्। हजुर, यो रेकर्ड र आर्काइभको डिफरेन्स भन्दिन आउँदैन। यो नाकले भन्दा मुखले बोल्नु न तपाईँ। रेकर्ड र आर्काइभको नाकले बोल्नु हुँदैन। यो रेकर्ड र आर्काइभ भनौँ भने चाहिँ दैनिक प्रवृत्तिको अभिलेखहरू जुन अहिले यो कार्यान्वयनको चरणमा छ वा कार्यालय सञ्चालनको क्रममा उठेका कागजातहरूलाई अभिलेख राख्नेलाई चाहिँ रेकर्ड भनिन्छ। आर्काइभ भनौँ भने चाहिँ लामो समयदेखि भविष्यको प्रयोजनका लागि वा कानुनले राख्नै पर्ने भनेर छुट्याएको अभिलेखहरूलाई चाहिँ हामी आर्काइभ भन्छौँ। त्यही भएर आर्काइभ विगतका कागजपत्र जुन भविष्यमा कहिले आवश्यक पर्छ थाहा छैन, तर पनि कानुनी रूपले संरक्षण गर्नुपर्ने छ भने त्यस्ता खालका अभिलेखलाई चाहिँ हामी आर्काइभ भनेर बुझ्छौँ। तिनै हो त्यसको कुरा। सर हजुर, ग्राहक सेवा व्यवस्थापन भन्नाले के बुझिन्छ? बैंक तथा वित्तीय संस्थाले किन ग्राहक सेवा व्यवस्थापनमा ध्यान दिनुपर्छ? के अरे सुरुको क्वेसन? ग्राहक सेवा व्यवस्थापन भन्नाले के बुझिन्छ? बैंक तथा ग्राहक सेवामा ध्यान दिनुपर्छ। ग्राहक सेवा व्यवस्थापन, कस्टमर सर्भिस म्यानेजमेन्ट भनेको ग्राहकको सेवाको पहिचान, ग्राहकलाई सेवा प्रवाह र सेवा पश्चातको पृष्ठपोषणको व्यवस्थापनलाई ग्राहक सेवा व्यवस्थापन भनिन्छ।
ग्राहक सेवा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू CRM सफ्टवेयर, ग्राहक सम्बन्ध व्यवस्थापन सफ्टवेयर लागू गर्ने, सम्बन्ध अधिकारीहरूको व्यवस्था गर्ने, ब्याङ्किङ सेवा प्रवाहमा गुणस्तरीयता अभिवृद्धि गर्ने, सेवाको लागत न्यूनीकरण गर्ने, सेवाको प्रडक्टहरू अभिवृद्धि गर्ने, ब्याङ्कका कर्मचारीहरूको व्यवहारिक पक्षहरू सुधार गर्ने, ब्याङ्क र सेवाग्राहीको बीचमा प्रभावकारी सञ्चार स्थापना गर्ने, गुनासो सुनवाईको व्यवस्था गर्ने, गुनासो सुनवाईका लागि गुनासो सुनवाई अधिकारीको व्यवस्था गर्ने, यही कुराहरू लेख्नुपर्छ CR ग्राहक सेवा व्यवस्थापनमा। सर, सुनको मूल्य कसरी निर्धारण गरिन्छ? अन्तर्राष्ट्रिय बजारको माग र आपूर्तिको आधारमा अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य निर्धारण हुन्छ। त्यो प्रति औंस सुनको निर्धारणलाई चाहिँ नेपालमा सुनचाँदी व्यवसायी महासङ्घले प्रत्येक दिन बिहान 10 बजे अन्तर्राष्ट्रिय बजारमा सुनको उतार चढावको आधारमा राष्ट्रिय मूल्य कायम गर्छ। त्यो राष्ट्रिय मूल्यलाई सुनचाँदी व्यवसायी सङ्घमा आबद्ध भएका व्यवसायीहरूले आफ्नो प्रशासनिक वा त्यसको ढुवानी खर्च जोडेर दैनिक रूपमा सुनचाँदीको मूल्य निर्धारण हुने गर्दछ। हजुर, एउटा क्वेशन भनिदिनु न, अझै एउटा क्वेशन त भन्नु भएन। मर्जर भनेको के हो? मर्जरबाट बैंकिङ क्षेत्रमा फाइदाहरू के? 2 वा सोभन्दा बढी ब्याङ्कहरूलाई सह अस्तित्वमा दुईटैको अस्तित्व कायम रहने गरी व्यवसाय एकीकरण गर्ने काम मर्जर हो। यसका लागि मर्जर नीति, राष्ट्र ब्याङ्कले मर्जर नीति जारी गरेको छ। ब्याङ्कहरूले मर्जर भएमा पुँजीको क्षमता वृद्धि हुन्छ, कारोबारको एकीकरण हुन्छ, संस्थागत सुशासन प्रवर्धन भएर जान्छ, क्षमता प्रवर्धन भएर जान्छ, कर्जा प्रवाह बढेर जान्छ, निक्षेप बढेर जान्छ, ब्याङ्किङको रिसोर्सेसहरू स्ट्रेन्थेनिङ भएर जान्छ, केही समस्याहरू छ भने समस्याहरू समाधान भएर जान्छ र ब्याङ्किङ क्षेत्रमा ब्याङ्कहरू समस्याग्रस्त हुने सम्भावना पनि घटेर जान्छ। यो चाहिँ मर्जरका फाइदाहरू भए। सर, सुनचाँदी कर्जामा के कस्ता जोखिमहरू हुन्छन् सर? सुनचाँदी कर्जामा सुनचाँदी नक्कली पर्ने जोखिम हुन्छ, सामा र ब्याज समयमा नउठ्ने जोखिम हुन्छ, सुनचाँदी ग्राहक पहिचानमा जोखिम छ, यसको यो सुनचाँदी डिफल्ट हुन सक्ने जोखिम छ, बजार जोखिम छ, सुनचाँदीको बजार मूल्यको उतार चढावले कर्जाको जोखिम बढेर जान्छ। हजुर, बैंकिङ क्षेत्रमा केवाइसीको महत्त्व भनिदिनु न। केमा के को? बैंकिङ क्षेत्रमा केवाइसीको ग्राहक पहिचान हुन्छ, ग्राहकको मनसाय पहिचान हुन्छ, कारोबारको सुरक्षा हुन्छ, सरकारवालाहरूको हित संरक्षण हुन्छ, आन्तरिक नियन्त्रण प्रवर्तन हुन्छ, संस्थागत सुशासन प्रवर्तन हुन्छ, ब्याङ्किङ जोखिम र ब्याङ्किङ फ्रडहरू न्यूनीकरण हुन्छ, ब्याङ्किङ कारोबारमा ग्राहक र कर्मचारीको बीचको मिलेमतो कम हुन्छ र समग्र यो आतंकवादी क्रियाकलापमा वित्तीय पहुँच कम हुन्छ, सम्पत्ति शुद्धिकरणमा ब्याङ्किङको प्रयोग कम हुन्छ, जसले गर्दा ब्याङ्कको विवेकशील सञ्चालनमा सहयोग हुन्छ। सर, ट्रस्ट रिसिभ लोन भन्नाले कस्तो लोनलाई बुझाउँछ सर? TR लोन? हजुर, यो ट्रस्ट रिसिभ लोन भनेको चाहिँ यो फाइनेन्सियल डकुमेन्ट, यो ब्याङ्कले चाहिँ वित्तीय कागजातहरूमा